सबै भिडियोमै छ, इन्दिरा बाहेक सबैको भिडियो खुलेको छ। ए हस् हस् हस्। हामी जीवन सर, मैले हजुरको आवाज सायद हजुर बोल्न मिल्दैन। मैले हेर्नुस् त म्याम, सविता म्याम मेरो नै अफ देखाएको छ। होइन सर, आउनु भएको छ हजुर, भिडियो छ। होइन यो मेरो ल्यापटपमा समस्या होला सर, मेरो ल्यापटपबाट त्यस्तो देखाएको होला। उता मोबाइलबाट चाहिँ सबै ठिक देखाएको छ, म अर्को डिभाइसबाट जोडिएर हेरेँ, ठिक छ। जीवन सर हजुरले ओके ल, जीवन सरले लाइभ सुरु भइसकेको जानकारी दिनुभएको छ। हामी आउने मित्रहरूलाई हामी जोड्दै पनि जानेछौँ। नमस्कार, अलङ्कार प्रतिष्ठानको नियमित रचना वाचनको मुक्तक विशेष श्रृङ्खलामा म कार्यक्रम सञ्चालिका सावित्रा पाण्डेको तर्फबाट हार्दिक नमस्कार तथा स्वागत छ। आजको यो साँझ मुक्तकिलो बन्नेछ। आजको यो साँझ निकै रमाइलो बन्नेछ। मैले रमेश सरको शब्द सापटी लिएर भने मुक्तकिलो, त्यो शब्द मलाई निकै मन पर्यो। मैले अघिल्लो पटक हामीले यो कार्यक्रम गर्ने भनेका थियौँ, विशेष कारणले, प्राविधिक कारणले हामी त्यो कार्यक्रम रोक्न पुगेका थियौँ र करिब 1 महिना पछाडि आज हामीले त्यो कार्यक्रमलाई जोडिरहेका छौँ। पार्वती भट्ट म्याम जोडिसक्नु भएको छ, हार्दिक स्वागत छ म्यामलाई, नमस्कार छ। म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। कार्यक्रमको आजको यस मुक्तक विशेष श्रृङ्खलाको अध्यक्षता गरिदिनुका लागि अलङ्कार प्रतिष्ठानकी अध्यक्ष भारती नेउपाने दाहाल म्यामलाई हार्दिक अनुरोध गर्दछु। नमस्कार, धन्यवाद सावित्रा म्याम। सम्पूर्णमा हार्दिक स्वागत र कार्यक्रम अब सुरु हुन्छ हाम्रो। धन्यवाद म्याम। आजको यस मुक्तक विशेष श्रृङ्खलामा प्रमुख आतिथ्य ग्रहण गरिदिनुका लागि नेपाल मुक्तक प्रतिष्ठानका महासचिव, रेडियो नेपालका कार्यक्रम प्रस्तुता, मुक्तकार, गीतकार, कवि, नियात्राकार, विविध परिचय छ उहाँको, विविध परिचयले सुशोभित चर्चित मुक्तकार रमेश पौड्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। सरको म्युट छ। त्यस्तै गरी आज हामीसँग सिक्किमबाट जोडिनु भएको छ। नमस्कार गरिसकेको थिएँ, मेरो म्युट भएछ। सबैलाई यो चिसो मौसममा न्यानो स्वागत छ। हजुर सर, धन्यवाद। त्यस्तै गरी आज सिक्किमबाट प्रोफेसर डाक्टर चिन्तामणि शर्मा सर जोडिनु भएको छ। यो हाम्रो लागि गर्वको कुरा हो। उहाँलाई विशेष अतिथिको आतिथ्य ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। सरको पनि म्युट छ है, म्युट छ, अनम्युट गरेर बोल्नु होला। हामी नमस्कार, म सिक्किमबाट होइन, म पूर्वाञ्चलको असमबाट आएको हुँ। असमको विश्वनाथ जिल्ला। हजुर, सबैलाई म न्यानो अभिवादन। हजुर सर, हार्दिक स्वागत छ यहाँलाई। त्यस्तै गरी हामीसँग स्रष्टाहरू जोडिनु भएको छ। चितवनबाट कवि सृजन अविरल जोडिनु भएको छ। सुदूरपश्चिमबाट पार्वती भट्ट जोडिनु भएको छ, मेरो सहपाठी मित्र, हार्दिक स्वागत छ। राष्ट्रिय बाछिटा प्रतिष्ठानका अध्यक्ष खगेन्द्र प्रसाद बस्याल जोडिनु भएको छ। त्यस्तै गरी हामीसँग नियमित जोडिरहनु हुने अन्य स्रष्टाहरू हुनुहुन्छ, सबैलाई हार्दिक नमस्कार तथा स्वागत गर्दछु। आज हाम्रो यस कार्यक्रमलाई जीवन आचार्य सरले अनलाइन पत्रबाट प्रत्यक्ष प्रसारण गर्दै हुनुहुन्छ। हाम्रो यो कार्यक्रम अनलाइन पत्रको युट्युब च्यानल, अनलाइन पत्रको फेसबुक पेजबाट पनि अहिले यति बेला प्रत्यक्ष प्रसारण भइरहेको छ। त्यहाँबाट पनि हामीलाई देश विदेशबाट थुप्रै दर्शक श्रोताहरूले हामीलाई सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। उहाँहरू सबैलाई यस मुक्तक विशेष श्रृङ्खलामा स्वागत गर्दछु। र आजको कार्यक्रममा हाम्रो अलङ्कार प्रतिष्ठान आयोजक अलङ्कार प्रतिष्ठानको तर्फबाट स्रष्टाहरूलाई स्वागत गरिदिनुका लागि अलङ्कार प्रतिष्ठानकी सदस्य लक्ष्मी थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद सावित्रा म्याम। आजको यस भर्चुअल रचना वाचन कार्यक्रमकी सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, स्रष्टाज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनहरूमा म मेरो व्यक्तिगत तर्फबाट र यस कार्यक्रमको आयोजक अलङ्कार प्रतिष्ठानको तर्फबाट हार्दिक स्वागत गर्दछु। आज हामी अलङ्कार प्रतिष्ठानको 14औं रचना वाचन श्रृङ्खलामा छौँ र विशेषतः मुक्तक वाचन राखेका छौँ। यस मुक्तक वाचनलाई अझ विशेष बनाइदिनका लागि
आफ्नो कार्य व्यस्तताका कारण पनि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू आदरणीय रमेश पौडेल सर, विशेष अतिथिज्यू डाक्टर चिन्तामणि शर्मा आसमबाट जोडिनु भएको छ। उहाँहरूलाई स्वागत गर्न पाउँदा हामी अत्यन्त आभारी छौँ। साथै यहाँ उपस्थित सम्पूर्ण स्रष्टाहरूप्रति पनि उत्तिकै कृतज्ञ छौँ। अलङ्कार प्रतिष्ठानले भर्चुअल रूपमा रचना वाचन कार्यक्रम गर्दै आएको छ। आज हामी 14औं श्रृङ्खलामा आइपुग्दा मुक्तक वाचन विशेष कार्यक्रममा छौँ। त्यसैले आज यस विशेष अवसरमा, यसमा पनि मुक्तक विशेष छ र यस विशेष दिनमा हामीले रमेश पौडेल सरलाई यहाँ निमन्त्रणा गर्न पाउँदा अत्यन्त खुसी भएका छौँ। उहाँको गर्ममय उपस्थितिले आज यस कार्यक्रम भव्य हुनेछ र कार्यक्रमले गौरव प्राप्त गर्दछ भन्ने कुरा हामीले राखेका छौँ। त्यसै गरी अर्का प्रमुख अतिथिज्यूको रूपमा डाक्टर चिरामणि शर्माज्यू हुनुहुन्छ र उहाँ आसमबाट जोडिनु भएको छ। उहाँलाई पनि अतिथिको रूपमा यसरी हामीले राख्न पाउँदा अत्यन्तै खुसी भएका छौँ र अलङ्कार प्रतिष्ठान गर्वन्वित पनि भएको छ। र त्यसै गरी नियमित रूपमा यहाँ उपस्थित हुनुभएका हाम्रा अरू स्रष्टाहरू पनि आज पनि उपस्थित हुनुभएको छ। उहाँहरूलाई पनि म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। उहाँहरूसँग आज प्रत्यक्ष रूपमा साक्षात्कार हुने उद्देश्यले विशेष गरी हामी आज मुक्तक वाचनमा छौँ र मुक्तकसँग रहेर मुक्तक साक्षात्कार भएर यो कार्यक्रमले पूर्णता पाउँछ भन्ने हामी आशा राखेका छौँ। त्यसैले यस कार्यक्रम अवधिभर यहाँहरूसँगै रहेर मुक्तकसँग सम्बन्धित रहेर मुक्तकारहरूको मुक्तक र हाम्रा आज प्रमुख अतिथिज्यूको मुक्तक, विशेष अतिथिज्यूको मुक्तक सुन्नेछौँ र मुक्तक सम्बन्धी विभिन्न जानकारीहरू पनि हामीले आज प्राप्त गर्नेछौँ भन्ने मैले विश्वास लिएकी छु। यस कार्यक्रममा आवश्यक खर्च गरी उपस्थितिज्यूहरू लगायत अन्य अतिथिज्यूहरूमा र सम्पूर्ण साहित्यिक मनहरूमा म मेरो व्यक्तिगत तर्फ र अलङ्कार प्रतिष्ठानको तर्फबाट पुनः स्वागत गर्दछु। स्वागतम स्वागतम स्वागतम। धन्यवाद। हार्दिक धन्यवाद लक्ष्मीनारायण, अलङ्कार प्रतिष्ठानकी कोषाध्यक्ष हुनुहुन्छ। आज हामी प्रमुख अतिथि, विशेष अतिथि लगायत अन्य स्रष्टाहरूको, सबै स्रष्टाहरूका मुक्तकहरू सुन्नेछौँ। यो साँझलाई मुक्तकिलो बनाउनेछौँ। यदि म गलत छैन भने रुपिन्द्र प्रभावी जोडिनु भएको छ, सायद पोखराबाट हो कि जस्तो लाग्छ। मैले यता कता उहाँका रचनाहरू पढ्ने गरेकी छु। हार्दिक स्वागत छ उहाँलाई, लगायत सँगसँगै अरू थुप्रै स्रष्टाहरू जोडिनु भएको छ। सबैलाई हार्दिक स्वागत गर्दछौँ। हामी केही स्रष्टाहरूका मुक्तक सुन्छौँ, त्यसपछि हामी आजका विशेष अतिथि, प्रमुख अतिथिज्यूहरूका मुक्तकहरू सुन्नेछौँ। यति बेला मैले आफ्नो मुक्तक वाचन गर्नको लागि स्रष्टा इन्दिरा दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। इन्दिरा म्याम म्युट हुनुहुन्छ। नमस्कार। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू तथा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण स्रष्टाज्यूहरूमा हार्दिक नमस्कार। म मेरो मुक्तक वाचन गर्छु। मेरो पहिलो मुक्तक छ अचानोले चुपचाप सहन्छ, चोट दिनेले दाग बिर्सन्छन्, एकलौटी खान पाए रमाउँछन्, अरूको भाग बिर्सन्छन्। मेहनतको कदर कहाँ हुनु, स्वादमा रमाउने व्यक्तिहरूमा बलेको आगो न ताप्ने हुन्, खरानीको त त्याग बिर्सन्छन्। मेरो पहिलो मुक्तक थियो यो। मेरो दोस्रो मुक्तक छ बिस्तारा बिजाउँछ चेल, निद्रा भाग्छ मन छटपटिन्छ। बिस्तारा बिजाउँछ चेल, निद्रा भाग्छ मन छटपटिन्छ, भविष्य खोज्ने आँखामा धमिलो लाग्छ मन छटपटिन्छ।
सन्तानको झगडाले आजित छिन् रुन्छिन् मेरी आमा। सन्तानको झगडाले आजित छिन् रुन्छिन् मेरी आमा। फेदीको राप र लेकको ठिही एकैचोटि जाग्छ, मन छटपटिन्छ। मेरो तेस्रो मुक्तक छ। यात्रा हो जिन्दगी, यात्रा हो जिन्दगी, उकालो ओह्रालो आउँछ। यात्रा हो जिन्दगी, उकालो ओह्रालो आउँछ। जीवन ढल्दै जान्छ, एक दिन अँध्यारो आउँछ। यात्रा हो जिन्दगी, उकालो ओह्रालो आउँछ। जीवन ढल्दै जान्छ, एक दिन अँध्यारो आउँछ। बुढेसकालमा घर छोड्ने छोरालाई यति भन्छु, बुढेसकालमा घर छोड्ने छोरालाई यति भन्छु, बाआमा पछि एक्लो हुने तिम्रो पालो आउँछ। धन्यवाद। सुन्दर सुन्दर, साह्रै उत्कृष्ट, साह्रै राम्रो, साह्रै मिठो। इन्दिरा दाहालजीको उहाँको वाचन पनि त्यस्तै मिठो हुन्छ। हार्दिक आभार। अब हामी सुदूरपश्चिमबाट जोडिनु भएकी स्रष्टा मित्र पार्वती भट्टज्यूलाई सुन्छौँ। पार्वती भट्ट म्यामको भर्खरै अनिदा सपनाहरू मुक्तक सङ्ग्रह विमोचन भएको छ। त्यसको लागि सायद बाहिर आइसक्यो होला, बजारमा आइसक्यो होला जस्तो लाग्छ। यसको बारेमा सायद पार्वती म्यामले स्पष्ट पार्नुहुन्छ। पार्वती म्यामले आफ्नो मुक्तक सङ्ग्रह अनिदा सपनाबाट सायद आज केही मुक्तकहरू सुनाउनुहुन्छ। यति बेला मैले पार्वती भट्ट म्यामलाई हार्दिक स्वागत गर्दछु। पार्वती म्याम म्युट हुनुहुन्छ है? हजुर, पछि भेट वा। नमस्कार यहाँ सम्पूर्ण अग्रज र मेरा सहपाठी सबैलाई एकमुष्ट नमस्कार भन्छ है। धन्यवाद। यो अलिकति विमोचन हुन थोरै बाँकी छ, अलिकति काम बाँकी छ, अरू चाहिँ तयार लगभग भइसकेको छ। केही पगार सुनाउँछु। माथि अलि नेटले काम गर्ने, तल झरेको। यहाँ पनि सुदूरपश्चिम त भयो नि, जे भए पनि पछाडि नै राख्छ मलाई। मुक्तक नै सुरु गर्छ है त। ओके, हुन्छ। आइरहेछ आवाज? आइरहेछ? हजुर, आइरहेछ म्याम, आइरहेछ। हस् ल, यो म अलिकति लकडाउनको सेरोफेरो अहिले अलिक खुकुलो भए पनि त्यसै माध्यमबाटै जान्छु, त्यसै सन्दर्भसँगै सुरु गर्छु है त। घरभित्रबाटै आफ्ना कथा व्यथा सुनायो सुन्यो बस्यो, जिन्दगीको यो अनौठो अनुभूति मनभित्रै गुन्यो बस्यो। घरभित्रबाटै आफ्ना कथा व्यथा सुनायो सुन्यो बस्यो, जिन्दगीको यो अनौठो अनुभूति मनभित्रै गुन्यो बस्यो। लासहरूका कहाली लाग्दा पहाडहरू सम्झिएरै अचेल, लासहरूका कहाली लाग्दा पहाडहरू सम्झिएरै अचेल। एकान्तवासबाट अनिश्चयका ताना बाना गुन्यो बस्यो, एकान्तवासबाट अनिश्चयका ताना बाना गुन्यो बस्यो। अर्को मुक्तक। तिम्रो नामको न चिठी छ न खाम छ, तिम्रो नामको न चिठी छ न खाम छ, तिमीसँग जोडिएको मात्र मेरो नाम छ। तिम्रो नामको न चिठी छ न खाम छ, तिमीसँग जोडिएको मात्र मेरो नाम छ। प्रिय फुल कसरी सम्झाऊ तिमीलाई, प्रेम गरेकै निहुमा जिन्दगी बदनाम छ, प्रेम गरेकै निहुमा जिन्दगी बदनाम छ। लुकेको एउटा अलिकति खण्ड जस्तै भएको छ। लुकेको छ आशा, लुकेको छ आशा नयाँ सिर्जनामा, लुकेको छ आशा नयाँ सिर्जनामा। छ सन्तुष्टि सारा पीडा बिर्सिनामा, छ सन्तुष्टि सारा पीडा बिर्सिनामा। दुखाऊ के चित्त हेरी बन्द बाटा, बनु प्यासी स्वयं बरु तिर्सनामा, बनु प्यासी स्वयं बरु तिर्सनामा। यो भन्न आउने चाहिँ कति हो थाहा भएन, म भन्दै गइरहेछु। हजुर, भन्नुहोस्, रमाइलो भइरहेछ। यतिवटा भन्ने छैन, भन्नु न। काँडाहरूको पीडा लेख्नै चाहेनन् फुलको सौन्दर्य लेख्नेहरूले, देखेनन् बत्ती मुनिको अँध्यारो उज्यालो प्रकाश देख्नेहरूले। काँडाहरूको पीडा लेख्नै चाहेनन् फुलको सौन्दर्य लेख्नेहरूले, देखेनन् बत्ती मुनिको अँध्यारो उज्यालो प्रकाश देख्नेहरूले। यस्तै हो पीडा बिकाउन पनि पहुँच हुनुपर्छ, हैसियत हुनुपर्छ। यस्तै हो
पीडा बिकाउन पनि पहुँच हुनुपर्छ, हैसियत हुनुपर्छ। बुझ्नै चाहेनन् धरातल बिर्सिएर पैताला टेक्नेहरूले, बुझ्नै चाहेनन् धरातल बिर्सिएर पैताला टेक्नेहरूले। अर्को एउटा प्रेमिल जस्तै छ। बादल लागेर झरी पर्दा पनि तिमीलाई सम्झिन्छु, बादल लागेर झरी पर्दा पनि तिमीलाई सम्झिन्छु। मन मुटु दुखेर आँसु झर्दा पनि तिमीलाई सम्झिन्छु, बादल लागेर झरी पर्दा पनि तिमीलाई सम्झिन्छु। मन मुटु दुखेर आँसु झर्दा पनि तिमीलाई सम्झिन्छु। मेरो श्रद्धाको आकाशमा मुस्कुराइरहने प्रिय फुल, मेरो श्रद्धाको आकाशमा मुस्कुराइरहने श्रद्धाको प्रिय फुल, मेरो श्रद्धाको आकाशमा मुस्कुराइरहने प्रिय फुल। दुख सुखका नदी तर्दा पनि तिमीलाई सम्झिन्छु, दुख सुखका नदी तर्दा पनि तिमीलाई सम्झिन्छु। अर्को एउटा छ जीवन दर्शन जस्तै होला। आफ्नैलाई दुखित पारेर कहाँ जान्छौ, सधैँ जिन्दगीसित हारेर कहाँ जान्छौ। आफ्नैलाई दुखित पारेर कहाँ जान्छौ, सधैँ जिन्दगीसित हारेर कहाँ जान्छौ। सोध्न मन लागिरहेछ, सोध्न मन लागिरहेछ, ए मान्छेहरू हो मृत्युभन्दा पर बसाई सारेर कहाँ जान्छौ, मृत्युभन्दा पर बसाई सारेर कहाँ जान्छौ। अर्को भन्छ एउटा, बेमतलबी भयो भन्दै नभन्नु, परदेशमा पसिना जोखेर बसेको छु। छातीमा आमाको तस्बिर, मुटुमा घरको याद बोकेर बसेको छु। बेमतलबी भयो भन्दै नभन्नु, परदेशमा पसिना जोखेर बसेको छु। छातीमा आमाको तस्बिर, मुटुमा घरको याद बोकेर बसेको छु। सरकार चलाउनेहरूलाई के थाहा जिन्दगी चलाउनुको अर्थ, सरकार चलाउनेहरूलाई के थाहा जिन्दगी चलाउनुको अर्थ। म रेमिट्यान्सले जिन्दगी चलाउन, म रेमिट्यान्सले जिन्दगी चलाउन गहभरि आँसु रोकेर बसेको छु। म रेमिट्यान्सले जिन्दगी चलाउन गहभरि आँसु रोकेर बसेको छु। अब यसपछि पाला आयो है त। डोटेलीमा सुनाउनु पर्दैन? हजुर डोटेलीमा नि सुनाउनु पर्यो नि। डोटेली मुक्तक सर एउटा प्लिज। डोटेली मुक्तक छ कि छन् त होला, तर कहाँ राखेको छ। ल एउटा डोटेली मुक्तक पनि भन्छु ल। प्लिज एउटा डोटेली भन्छ है। धेकन छ यही देशकी हाल लिपु पसन्द छ, पसन्द छ। धेकन छ यही देशकी हाल लिपु लेक पसन्द छ, काला पानी पसन्द छ। छाड्दै छाड्दै दोधारा महाकाली चेडाले डेरा हालिसन छ। धेकन छ यही देशकी हाल लिपु पसन्द छ, महाकाली पसन्द छ। छाड्दै छाड्दै दोधारा महाकाली चेडाले डेरा हाली बसन्छ। आफ्नी इजुको अस्मिता लुट्या, आफ्नी इजुको अस्मिता लुट्या, हेद्दे सिंह दरबारे चेला ढेकी। आफ्नी इजुको अस्मिता लुट्या, सिंह दरबारे चेला ढेकी। म बोकी भएर पडौसी रात अधरात घरभित्र पसन्छ, पडौसी रात अधरात घरभित्र पसन्छ। यो छिमेकी भारतलाई हो। कुरा पुरै नबुझेर पनि राम्रो लाग्यो मुक्तक। मैले इजु भनेको चाहिँ बुझेँ कि, इजु भनेको चाहिँ आमालाई भनेको त्यो चाहिँ बुझेँ। हजुरआमा भनेको इजा भनेको चाहिँ हजुरआमा। धेकन छ यही देशकी हाल लिपु लेक पसन्छ, काला पानी पस्छ भनेको यो देशको हाल देखेर लिपु लेकमा पस्छ, काला पानी पस्छ। त्यसपछि छाड्दै छाड्दै दोधारा महाकाली चेडा डेरा हाली बसन्छ। दोधारा चाँदनी जस्तो हाम्रो बर्डरमा चिहान छ, चिहानलाई पनि छोडेन इन्डियाले, चिहानमा पनि डेरा हालेर बस्छ। आफ्नी इजुको अस्मिता लुट्या, लुट्टे सिंहदरबारे चेला भनेको अब हाम्रा सबै राजनेताहरू आमाको अस्मिता लुटिँदा पनि सरोकार नराख्ने चेलालाई देखेपछि भारतीय अथवा छिमेकी के गर्छ, राति पनि घरभित्र पस्न खोज्छ। मध्यरात मतलब आधा रात भए पनि घरभित्र आउन खोज्छ भने यो छिमेकीका पीडा हुन्। मिठो मिठो मुक्तक। पार्वती म्याम, यहाँलाई नयाँ कृति अनिदा सपनाहरूको लागि बधाई। हाम्रो करिब 10 वर्षदेखिको सम्बन्ध, हामी अहिले पछिल्लो समय अलिकति भौतिक रूपमा टाढा छौँ तर आत्मिक रूपमा त्यत्तिकै नजिक छौँ। यहाँलाई हार्दिक बधाई छ नयाँ कृतिको लागि। फेरि पनि छिटै पढ्न पाइयोस्, काठमाडौँमा छिटै उपलब्ध होस्। हामी अब अर्का स्रष्टामा जान्छौँ। आफ्ना मुक्तकहरू वाचन गर्नको लागि मैले यति बेला निर्मला गौतम निरु म्यामलाई हार्दिक अनुरोध गर्दछु। निरु म्याम म्युट हुनुहुन्छ सायद।
सर्वप्रथम त अलङ्कार प्रतिष्ठानप्रति कृतज्ञ छु। रचना वाचन कार्यक्रम अन्तर्गत आजको 14औं श्रृङ्खलामा मुक्तक वाचनमा मैले पनि आफ्ना केही मुक्तकहरू वाचन गर्ने इच्छा लिएर उपस्थित भएको छु। यस कार्यक्रमका आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथि जो विशिष्ट व्यक्तित्व हुनुहुन्छ, नेपाली मुक्तक आकाशका मूर्धन्य व्यक्तित्व भन्छु म उहाँलाई, अनि त्यस्तै सुमधुर आवाजका धनी, बहुमुखी प्रतिभाका धनी, इनर्जेटिक बौद्धिक व्यक्तित्व रमेश सरप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। त्यस्तै आजका परदेशबाट जोडिनुभएका विशेष अतिथिज्यूप्रति पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छु। रचना वाचन गर्ने क्रममा मैले पनि केही मुक्तकहरू लिएर आएको छु। मेरा मुक्तकहरू यसरी सुरु हुन्छन्। प्रकृति परक छन् मेरा मुक्तकहरू चाहिँ। पन्छी जस्तै आकाशमा सयर गर्ने मन छ, तिम्रो साथ हात समाई उडान भर्ने मन छ। पन्छी जस्तै आकाशमा सयर गर्ने मन छ, तिम्रो साथ हात समाई उडान भर्ने मन छ। नील गगन अनि बादलसँग लुकामारी खेल्दै, नील गगन अनि बादलसँग लुकामारी खेल्दै, जुनी जुनी भरी तिमीसँगै जिउने मर्ने मन छ, जुनी जुनी भर तिमीसँगै जिउने मर्ने मन छ। दोस्रो मुक्त। प्रकृति अनि कलाकारको कला उस्तै उस्तै, मनमोहक दृश्य र कोइलीको गला उस्तै उस्तै। प्रकृति अनि कलाकारको कला उस्तै उस्तै, मनमोहक दृश्य र कोइलीको गला उस्तै उस्तै। विश्व ब्रह्माण्ड नै सौन्दर्यको खानी लागिरहेछ, हो विश्व ब्रह्माण्ड नै सौन्दर्यको खानी लागिरहेछ। दुवै कलाकारको सृजनको घडी पला उस्तै उस्तै, दुवै कलाकारको सृजनको घडी पला उस्तै उस्तै। अर्को छ तेस्रो। प्रकृतिको कौशल अनुपम अनेक चित्र कोरेकी, लाग्छ भूतलको सम्पूर्ण सुन्दरता नेपालले चोरेकी। प्रकृतिको कौशल अनुपम अनेक चित्र कोरेकी, लाग्छ भूतलको सम्पूर्ण सुन्दरता नेपालले चोरेकी। संसारकै अलौकिक सौन्दर्य यो छातीमा फुलाएर, संसारकै अलौकिक सौन्दर्य यो छातीमा फुलाएर। पर्यटकको स्वागतमा मुस्कुराउँदै दुई हात जोडेकी, पर्यटकको स्वागतमा मुस्कुराउँदै दुई हात जोडेकी। अन्तिम र चौथो मुक्त छ। देखिन्छ नील नभमा स्वर्णिम बादल ताती, मणि जडित शिखर फुलाउँछ नेपाली छाती। देखिन्छ नील नभमा स्वर्णिम बादल ताती, मणि जडित शिखर फुलाउँछ नेपाली छाती। लाग्छ धराको अनुपमताले जीवन लेपन गरौँ, लाग्छ धराको अनुपमताले जीवन लेपन गरौँ। पूजा गरिरहौँ जोडी हात, सदाबहार सदा फुलपाती, पूजा गरिरहौँ हात चढाएर सदा फुलपाती। हस् त, धन्यवाद। हार्दिक धन्यवाद निरु गौतम म्याम। निकै सुन्दर प्रकृतिपरक मनमोहक मुक्तकहरूका लागि। म एउटा मुक्तक वाचन गर्छु, त्यसपछि हामी आजका विशेष अतिथिज्यूका र प्रमुख अतिथिज्यूका मुक्तक सुन्नेछौँ। फेरि अन्य स्रष्टाहरू आएर पुनः उहाँहरूका रचनाहरू सुन्नेछौँ। कहिले जीवन रङ्गीन कहिले सादा बनायो, कहिले जीवन रङ्गीन कहिले सादा बनायो। तिम्रै लागि धाउँदा यो ज्यान आधा बनायो। उता जीवन सुनौलो भो रुक्मिणीलाई अँगालेर, उता जीवन सुनौलो भो रुक्मिणीलाई अँगालेर। मलाई तिम्रै यादमा जिउने राधा बनायो, मलाई तिम्रै यादमा जिउने राधा बनायो। त्यसपछि हार्दिक धन्यवाद सर। आज हामी डाक्टर चिन्तामणि शर्माज्यूलाई सुन्छौँ। उहाँका मुक्तकहरू सुनिसकेपछि आजका प्रमुख अतिथिज्यूका मुक्तकहरू सुन्छौँ। हामी बिचबिचमा अतिथिज्यूहरूका मुक्तक सुन्दै फेरि अन्य अतिथि स्रष्टाज्यूहरूका मुक्तक सुन्नेछौँ। यति बेला मैले चिन्तामणि शर्मा सरलाई आफ्ना मुक्तकहरू वाचन गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सर्वप्रथम म यो अलङ्कार प्रतिष्ठानको 14औं मुक्तक वाचन कार्यक्रममा मलाई जोडिने एउटा सुअवसर दिनुभएकोमा म सर्वप्रथम
हाम्रा समग्र विश्वमा एकजना चर्चित मुक्तकारका रूपमा चिनिने कवि यात्राकार माननीय रमेश पौडेलज्यूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनभने उहाँले नै आज मलाई यो सुविधा चाहिँ दिनुभयो जोडिन। र साथै अहिले हाम्रो सवित्रा पाण्डे काफ्ले बहिनी र भारती नेउपाने दाहालज्यूले पनि मलाई यो जोड्ने जुन तपाईको सामु आएर मेरा एक दुईटा मुक्तक सुनाउने जुन सुविधा दिनुभयो त्यसको लागि म सबैलाई म धन्यवाद ज्ञापन गर्दछु। र आज यस मुक्तक वाचन कार्यक्रम जो 14औं श्रृङ्खला हो अलङ्कार प्रतिष्ठानको, यसमा सहभागी हुने सबैलाई म नमस्कार गर्दै म मेरो मुक्तक वाचन गर्न चाहन्छु। तर त्यस अघि म एक दुई कुरा म यहाँ हजुरहरूको ज्ञातार्थमा भन्न चाहन्छु। वास्तवमा यो कोरोनाकालीन समयमा नै म निबन्ध लेख्ने गर्थे, कविता लेख्ने गर्थे। मुक्तकमा म त्यति चासो लिएको थिइनँ, तर यो हाम्रो मुक्तक संसारमा हाम्रो रमेश पौडेलज्यूको त मुक्तक वाचन सुनेर म साँच्चै नै सम्मोहित भएको थिएँ। र एक दुई मुक्तक मैले लेखेर जब रमेश पौडेलज्यूले मलाई लाइक गर्नुभयो, उहाँसँग म प्रत्यक्ष चिनजान भएँ र उहाँले मलाई यति हौसला दिनुभयो। त्यसपछि उहाँले अझै एउटा कुरा भन्नुभयो, तपाईँ लेख्दै जानुहोस्, राम्रो हुनुपर्छ र 300-400 भएपछि हामीले एउटा किताब निकाल्नुपर्छ। र उहाँको त्यो दिक निर्देशना भनौँ, अब उहाँले जुन मलाई हौसला दिनुभयो, त्यतिखेरदेखि म दिनहुँ एउटा मुक्तक सकेसम्म लेख्ने कोर्ने म कोसिस गर्दैछु। र अहिलेसम्म 80 वटा मुक्तक म लेखिसकेको छु उहाँकै नै प्रेरणामा। त्यसकारण उहाँलाई म पुनः धन्यवाद ज्ञापन गर्न चाहन्छु। र म हजुर म मेरो मुक्तक वाचन गर्न चाहन्छु। भुल भए मलाई क्षमा गरिदिनु होला। क्षणिक आनन्दमा फुर्किएर होस हराउनेहरू देखे, आफैले गरेको भुललाई सही भन्दै कराउनेहरू देखे। क्षणिक आनन्दमा फुर्किएर होस हराउनेहरू देखे, आफैले गरेको भुललाई सही भन्दै कराउनेहरू देखे। पटक पटक चाल परिवर्तन गरी हिँड्ने कहाँ पो छैनन्, पटक पटक चाल परिवर्तन गरी हिँड्ने कहाँ पो छैनन्। छिमेकीको दुखमा हाँस्ने र उत्थानमा डराउनेहरू देखे, छिमेकीको दुखमा हाँस्ने र उत्थानमा डराउनेहरू देखे। म अर्को मुक्तक यहाँ वाचन गर्न जाँदैछु। प्रेमिल मुक्तक नै भन्न सक्नुहुन्छ। दिनहुँ तिम्रो यादमा जलिरहेको छु, जता भन्छौ उतैतिर ढलिरहेको छु। दिनहुँ तिम्रो यादमा जलिरहेको छु, जता भन्छौ उतैतिर ढलिरहेको छु। बिछोडको पीडा खप्ने गाढो छ सानो, बिछोडको पीडा खप्ने गाढो छ सानो। साइनो जोड्दै सँगसँगै चलिरहेको छु, साइनो जोड्दै सँगसँगै चलिरहेको छु। अर्को म मुक्तक यहाँ पस्कन खोज्दैछु। देखावटी प्रेममा टोलाउन नखोज, छल गरी मलाई बोलाउन नखोज। देखावटी प्रेममा टोलाउन नखोज, छल गरी मलाई बोलाउन नखोज। तोडिएको मुटु जोड्न गाह्रो हुन्छ माया, तोडिएको मुटु जोड्न गाह्रो हुन्छ माया। निन्द्रामै छु मलाई लुलाउन नखोज, निन्द्रैमा छु म मलाई लुलाउन नखोज। म अर्को मुक्तक यहाँ वाचन गर्न जाँदैछु। तिम्रै चाहमा बसेको थिएँ मान्नै खोजिनौ, तिम्रै तस्बिर साँचेको थिएँ जान्नै खोजिनौ। तिम्रै चाहमा बसेको थिएँ मान्नै खोजिनौ, तिम्रै तस्बिर साँचेको थिएँ जान्नै खोजिनौ। कसरी बुझाउँ कति चाहेको थिएँ माया, कसरी बुझाउँ कति चाहेको थिएँ माया। बुझ्न गाह्रो भयो किन आफ्नो ठान्नै खोजिनु, बुझ्न गाह्रो भयो किन आफ्नै ठान्नै खोजिनु। म अर्को मुक्तक म वाचन गर्न चाहन्छु। गहिरो देख्छु खोला सँगै तर्न आउनु, बीच प्रेमको रोपी खुसी छड्न आउनु। गहिरो देख्छु खोला सँगै तर्न आउनु, बीच प्रेमको रोपी खुसी छड्न आउनु। सुम्पिसके यो दिल मैले तिम्रै नाममा, सुम्पिसके यो दिल मैले तिम्रै नाममा। मलमले दुखेको घाउ भर्न आउनु, मल्लमले दुखेको घाउ भर्न आउनु। र म अझै एउटा मुक्तक वाचन गरेर अलिकति म फेरि विश्राम लिनेछु। त्यो तिम्रो त्यो हँसिलो मुहार एकहोरो हेर्न चाहन्छु,
तिम्रै लागि सँगसँगै हरेक साँझ फेर्न चाहन्छु। तिम्रो त्यो हँसिलो मुहार एकोहोरो हेर्न चाहन्छु। तिम्रै लागि सँगसँगै हरेक साँझ फेर्न चाहन्छु। तयार छु हरेक पल पर्खाल भत्काउन माया। तयार छु हरेक पल पर्खाल भत्काउन माया। तिम्रो पथका काँडाहरू तगारो बनी घेर्न चाहन्छु। तिम्रो पथका काँडाहरू तगारो बनी घेर्न चाहन्छु। धन्यवाद। निकै रमाइलो भइरहेको छ क्षण। म छाल हुँ नदीको बगरमा ठोक्किनुपर्छ। म छाल हुँ नदीको बगरमा ठोक्किनुपर्छ। उडेको बादल हुँ सगरमा ठोक्किनुपर्छ। समथर पथले कहाँ चढाउँछ र शिखर। समथर पथले कहाँ चढाउँछ र शिखर। यात्राको अनेकौं डगरमा ठोक्किनुपर्छ। यात्राका अनेकौं डगरमा ठोक्किनुपर्छ। हार्दिक धन्यवाद डाक्टर चिन्तामणि शर्मा सरलाई। यहाँको उपस्थिति हाम्रो कार्यक्रमलाई यो यहाँको उपस्थितिले हाम्रो कार्यक्रमलाई गौरवमय बनाएको छ। यति बेला हाम्रो कार्यक्रम अनलाइन पत्र को फेसबुक पेजबाट अनलाइन पत्रको युट्युब च्यानलबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। हामीले त्यसलाई व्यक्तिगत रूपमा सेयर गरेर आफ्नो फेसबुक पेजमा सेयर गरेका छौँ। अलङ्कार प्रतिष्ठानको पेजबाट पनि त्यसलाई यति बेला प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। देश विदेशबाट विभिन्न स्रष्टाहरूले हेरिरहनु भएको छ, प्रतिक्रिया दिइरहनु भएको छ। अब हामी आजका प्रमुख अतिथि रमेश पौडेलज्यूलाई सुन्नेछौँ। उहाँका मुक्तकहरू सुन्नेछौँ, मुक्तक सम्बन्धी प्रतिक्रियाहरू विचारहरू पनि सुन्नेछौँ। अबको समय आदरणीय व्यक्तित्व रमेश पौडेलज्यूको लागि। सबैलाई फेरि मुक्तकिलो न्यानो स्वागत गरेँ मैले। सीमापारी असमदेखि भरदेशसम्म सबै हामीलाई अनलाइनबाट संसारभरि हेरेर बसिराख्नु भएको छ। सबै मुक्तकिला मनहरू भनेर भने सावित्राजी त्यति दामी मुक्तक लेख्नुहुँदो रहेछ। आज पहिलोपटक सुन्न पाएँ। सबभन्दा पहिला बधाई तपाईँलाई नै, आजको सूत्रधारलाई है। डाक्टरले कुरा भनिहाल्नुभयो। अब यहाँ कुरा उठेपछि कुरा त मैले पनि केही थप्नै पर्ने हुन्छ। एक महिना अगाडि यो अलङ्कार प्रतिष्ठानले यसरी नै मुक्तक बसाइ गर्ने खबर पाएपछि भारती बहिनीले भनिसकेपछि नाइ भन्न नसकेको हो मैले चाहिँ। यो अब सोसियल मिडियामा धेरै जुमहरूको जमानामा कति आउनु जस्तो पनि लाग्थ्यो मलाई। मैले अलिकति खरो खरो खालको स्ट्याटसहरू पनि लेखिराखेका थिएँ। जुममा अनुहार देखाएपछि साहित्यकार भइन्छ जस्तो एकदम कटु र खरो स्ट्याटस लेखिसकेको मान्छे अब म आउनु हुँदैन भन्ने मैले सोचिराखेको थिएँ। कहिलेकाहीँ हार्न सकिँदैन। र डाक्टर साहबले भन्नुभयो योभन्दा अगाडि अलङ्कार प्रतिष्ठान खुलेको यसको पृष्ठभूमि के हो त्यो पनि थाहा थिएन मलाई। भारती बहिनीले भन्नुभयो हामी एमफिल गर्दै गरेका, भोलि शुभ नामको अगाडि डाक्टर लेख्दै गरेका साथीहरू मिलेर यो प्रतिष्ठान हामीले खोलेका हौँ। हामीले बोलाउँदाखेरि पनि यस्तै यस्तै मान्छेहरू छानेर मात्रै बोलाउँछौँ, बरु सानो गर्छौँ, राम्रो गर्छौँ भनेपछि मलाई पनि मन पर्यो। यो निम्ता चाहिँ मन पर्यो। त्यसपछि हुन्छ भन्यो। त्यतिखेर अब यो गुगल एप्स नै डाउन भएको दिनमा परेछ योभन्दा अगाडि। आज चाहिँ सुयोग जुरेको छ। आज पनि 4 बजे भनेर लेखियो। म 4 बजे 4:30 बजे त बल्ल घर आइपुग्छु भन्ने थियो मलाई। अलि हतार हतार आइपुगेँ। मेरो कारणले आजको कार्यक्रम सुरु हुन ढिलो भएको हो। सबभन्दा पहिला म एकदम आभारी छु र बधाई पनि दिन्छु अलङ्कार साहित्य प्रतिष्ठान जुन यहाँहरूले नयाँ र नवीनतम सोचका साथ सुरु गर्नुभएको छ। यसका लागि म मनैदेखि बधाई दिन्छु। संस्था खोल्नु ठुलो कुरो होइन, तर संस्थालाई अरूले भन्दा पृथक तरिकाले अगाडि हाँक्नु भनेको असाध्यै चुनौतीको कुरा हो, चुनौतीको विषय हो। तपाईँहरूले जुन अभियान चाल्नु भएको छ यसले चाहिँ पक्कै पनि सफलता पाउँछ भन्ने विश्वास मैले लिएको छु। किन भन्दा सबै पढे लेखेका साथीहरू हुनुहुन्छ त्यहाँ र सबै साहित्य बुझेका साथीहरू हुनुहुन्छ। सबै बुझेका भइदिएपछि संस्था चलाउन त्यति गाह्रो हुँदैन। संस्थामा सबै एउटै खालको सोच पनि सायदै हुन्छ। घरमा त घरको कुरो मिल्दैन भने संस्था चलाउन भनेको झन् गाह्रो कुरा हो। यो अभियान तपाईँले जुन चाल्नु भएको छ यसले चाहिँ नेपाली साहित्यको श्रीवृद्धिमा कतै न कतै इतिहास लेख्ने काम यहाँहरूले गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अब असमको डाक्टर साहबदेखि लिएर आएर हाम्रा घर देशका सबै साथीहरू यहाँ हुनुहुन्छ। पार्वती भट्ट भनेपछि तुफान डाँडाको तुफानी मुक्तकहरू हामीले सुनिहाल्यौँ। अनिता सपनाहरू कहाँ पुग्यो त्यो पनि खबर छैन। जति पनि यहाँ आज हामी भेटिएका छौँ सबै चिनेका शुभ नाम पूर्वको
निरु गौतमदेखि लिएर आएर सबै मैले चिनेकै शुभ नाम हुन्। अब यो मुक्तक यस्तो र उस्तो भनेर मैले जान्ने भएर भन्नुभन्दा पनि अहिले जति पनि साथीहरूले मुक्तक लेखिराख्नु भएको छ सबैले ढङ्ग पुर्याएर परिपुर्याएर लेख्नु भएको छ। सबभन्दा खुसीको कुरो त्यो हो मेरो लागि हैन। अब जतिखेर नेपाली मुक्तकको उठान भयो त्यतिखेर मुक्तकको शैली शिल्प यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भनेर पनि कसैले भनिदिएको थिएन। एउटा साधना गर्दै जाँदाखेरि अग्रजहरूले जुन बाटो देखाउनु भयो त्यही पचिन्न पहिल्याउँदै हिँडेको न हो हामीले त। तर अहिले चाहिँ मुक्तक भनेको चतुष्पदीय शैली शिल्पमा लेखिन्छ। पहिलो दोस्रो र चौथो अन्त्यानुप्रास हुन्छ, तेस्रो स्वच्छन्द हुन्छ भनेर हामीले कसैलाई पनि भनिराख्नु पर्दैन। यो नेपाली मुक्तक यति लोकप्रिय हुनुको कारण के पनि हो भने अहिलेको सोसियल मिडिया र त्यसमा पनि डिभाइस फ्रेन्डली भयो के मुक्तक चाहिँ मात्र 4 पंक्तिको हैन। अब हिँड्दा हिँड्दै आयो भने पनि उभिएर मोबाइलमै रेकर्ड गरेर घर पुगेपछि टाइप गरे पनि भयो, रजिलो भयो नि त। यो डिभाइस फ्रेन्डली विधा भएको हुनाले पनि यो मुक्तकले विश्वव्यापी रूप लिएको हो भन्ने मेरो विश्वास छ। अहिलेको समकालीन नेपाली मुक्तकमा लेखनमा अब जेन्डर बाइसनेसको कुरा मैले गर्न खोजेको होइन कि मुक्तक लेख्नेहरू पुरुष भन्दा पनि दिदीबहिनीहरू नै बढी रेकर्डमा देखिनु भएको छ। हुन त नेपाली मुक्तकमा नारी हस्ताक्षर पनि मैले सम्पादन गरेँ, त्यसमा 246 जनाको मैले कम्पाइल गर्दाखेरि लगभग 1000 जनाको हाराहारीमा नेपाली मुक्तकार दिदीबहिनीहरू हुनुहुन्छ भन्ने मेरो अनुसन्धानले बताएको थियो। र लेख्नु मात्रै ठुलो कुरा होइन, लेख्नका लागि पनि विषय त हाम्रै वरिपरिका समाजका देखे भोगेकै कुराहरू हुन्। तर त्यही कुरा पनि प्रस्तुत गर्दाखेरि अरूको भन्दा पृथक र छोइने गर्न सकियो भने पार्वती भट्ट भनेर सबैले चिन्छन् के। लेख्न त धेरैले लेख्छन् तर जसले राम्रो लेख्छ त्यही नाम मात्रै मुखमा झुन्डिन्छ के हो। त्यो लेख्दाखेरि आफ्नो कुरा लेखिराखेका हुन्छ तर पाठकले पढ्दाखेरि ओहो मेरो कुरा पो यसले लेख्यो त भन्ने पार्न सकियो भने त्यो चाहिँ सफल लेखक हो जस्तो लाग्छ। अब 10 वटा लेख्दाखेरि एउटा सम्झन लायक भयो भने त्यो सालाखालामा राम्रो लेखक हो भन्ने मेरो विश्वास छ है। अब मुक्तक पनि भन्नुपर्ने छ। अब काठमाडौँ अस्ति यति चिसो थियो नि त्यतिखेरै योभन्दा अगाडिकै बसाइमा पढ्छु भनेर मैले छानेका मुक्तकहरू यहाँ छन्। मैले आज भन्छु भनेर छानेका मुक्तकहरू चाहिँ मैले आजको लागि मैले छुट्टै छानेको छैन। पहिलो मुक्तक काठमाडौँलाई सम्बोधन छ मेरो। घाम पनि खोजी खोजी ताप्नु पर्छ काठमाडौँमा, हरै घरले घेरेको सबैलाई थाहा छ। घाम पनि खोजी खोजी ताप्नु पर्छ काठमाडौँमा, हुलिया खुल्ने एउटा पर्चा छाप्नु पर्छ काठमाडौँमा। म भारतीय हुँ भनेर एउटा पर्चा चाहिँ छाप्नु पर्ने छ के। घाम पनि खोजी खोजी ताप्नु पर्छ काठमाडौँमा, हुलिया खुल्ने एउटा पर्चा छाप्नु पर्छ काठमाडौँमा। जवानी र जुनी बितेको कसैले पत्तै पाउँदैन, जवानी र जुनी बितेको कसैले पत्तै पाउँदैन। जिन्दगीका पाइलाहरू नाप्नु पर्छ काठमाडौँमा, यही जिन्दगीका पाइलाहरू नाप्नु पर्छ काठमाडौँमा। यो काठमाडौँलाई सम्बोधन हो। अर्को सम्बोधन कस्तो छ भने बुझी नसक्नु यस्तो एउटा सहर हो काठमाडौँ, बुझी नसक्नु यस्तो एउटा सहर हो काठमाडौँ, लागेकै थाहा नहुने मन्द जहर हो काठमाडौँ। बुझी नसक्नु यस्तो एउटा सहर हो काठमाडौँ, लागेकै थाहा नहुने मन्द जहर हो काठमाडौँ। काठमाडौँ आफै फ्युजन र कन्फ्युजनमा छ, काठमाडौँ आफै फ्युजन र कन्फ्युजनमा छ। सबैलाई उस्तै मोह या रहर हो काठमाडौँ, सबैलाई उस्तै मोह या रहर हो काठमाडौँ। यो चिसो काठमाडौँलाई न्यानो मुक्तक सुनाउन खोजेको हो मैले। अब यहाँ धेरै खालका मुक्तकहरू हामीले सुनिसकेका छौँ। उता असमका डाक्टर साहबले प्रेमिल मुक्तक पनि सुनाउनु भयो, निरुजीका मुक्तकहरू पनि हामीले सुनिसकेका छौँ, इन्दिराका मुक्तकहरू पनि सुनिसकेका छौँ। आजको कार्यक्रमको फर्मेट चाहिँ सर सुनिसकेपछि आत्मसमीक्षा गर्ने हो कि के कसो हो त्यो पनि
भनिदिएको भए सजिलो हुन्थ्यो। मुक्तक त छन्, अरू पनि छन् मैले वाचन गर्ने मुक्तकहरू। मलाई यहाँ निम्ता गर्नुभयो। मैले भनेको थिएँ भारत दिपनलाई के भनेको थिएँ भने ठिकै छ म पनि त्यहाँ अनुहार त देखाउँला, तर मलाई बढी मुक्तक बोलाउन भन्दा पनि अरूका सुन्ने अवसर चाहिँ मलाई दिनु होला भनेर मैले भनेको थिएँ। अरू बिचबिचमा यो अन्तरालमा मुक्तकहरू क्रमशः दोहोऱ्याइयो भने अरूका पनि मुक्तक सुन्न पाउँछौँ हामीले। खगेन्द्र प्रसाद बस्याल भनेर उहाँको शुभ नाम मैले स्क्रिनमा देखिराखेको छु, उहाँको चाहिँ हामीले सुन्न पाएको छैन। बरु अरू साथीहरू भन्ने मेरो आग्रह छ। हजुर सर, यस्तो सर हामीले हजुरहरूको मुक्तकै धेरै सुन्ने हो, मुक्तक सम्बन्धी प्रतिक्रिया, मुक्तक सम्बन्धी विचार पनि सुन्ने हो। अब हामी पनि एक प्रकारको विद्यार्थी, साहित्यका विद्यार्थी नै हौँ, सिकारू हौँ। हामी लगायत अरूलाई पनि मुक्तक यस्तो हुने रहेछ, यसरी लेख्ने हो भन्ने एउटा जानकारी पनि होस् र धेरैभन्दा धेरै मुक्तक सुनौँ भन्ने हाम्रो इच्छा हो। हामी अन्य संस्थाहरूलाई जोड्दै फेरि यहाँका मुक्तकहरू पनि सुन्छौँ। यति बेला केही मुक्तक सुन्छौँ, त्यसपछि हामी अन्य स्रष्टामा जान्छौँ। अब यो राजनीति, देशको राजनीति कस्तो छ भनेर सबैलाई जगजाहेर नै छ। अहिले नेताभन्दा जनता धेरै बाठा भइसकेका छन् भन्ने कुरो पनि दुनियाँले बुझेको छ। अब यस्तै यस्तै कुराहरू गर्छु। बैठक बस्दा सहमति होला जस्तो हुन्छ, बैठक बस्दा सहमति होला जस्तो हुन्छ, त्यही खबरले आकाश छोला जस्तो हुन्छ। बैठक बस्दा सहमति होला जस्तो हुन्छ, त्यही खबरले आकाश छोला जस्तो हुन्छ। फेरि आउँछ खबर सहमति तोडियो रे, फेरि आउँछ खबर सहमति तोडियो रे, सहमति अरिङ्गालको गोला जस्तो हुन्छ। फेरि सोधेँ, सहमति अरिङ्गालको गोला जस्तो हुन्छ। मेरो गोरुको 12 टक्का भन्दा हलो अड्किन्छ, मेरो गोरुको 12 टक्का भन्दा हलो अड्किन्छ। मेरो कुरा सही अरू गलत भन्दा गलो अड्किन्छ। मेरो गोरुको 12 टक्का भन्दा हलो अड्किन्छ, मेरो कुरा सही अरू गलत भन्दा गलो अड्किन्छ। किन अभिमान गर्छन् मान्छेहरू यस्ता कुरामा, किन अभिमान गर्छन् मान्छेहरू यस्ता कुरामा। खोलिदेला कसले आफ्नै तगारोको, खोलिदेला कसले आफ्नै तगारोको बलो अड्किन्छ, खोलिदेला कसले आफ्नै तगारोको बलो अड्किन्छ। यो बलो भन्ने शब्द कतिले बुझ्नुहुन्छ कतिले बुझ्नुहुन्न। ग्रामीण जीवनबाट हुर्केर आउनुभएका साथीहरूलाई बलो भनेर चाहिँ मैले भनिराख्नु पर्दैन। बलो भनेको तगारोको बिचमा साहित्य लेख्ने हो, व्याख्या गर्ने कुरो होइन, विषय होइन भन्दा भन्दै पनि मैले यहाँ बोलेँ। घरबार देखाउने पनि यहीँ छन्, घरबार देखाउने पनि यहीँ छन्, दरबार देखाउने पनि यहीँ छन्। घरबार देखाउने पनि यहीँ छन्, दरबार देखाउने पनि छन्, यहीँ छन्। यो दुनियाँ त कपटीको मात्रै हो, यो दुनियाँ त हजुर कपटीको मात्रै हो, दरबार देखाउने पनि ए हजुर तरबार देखाउने पनि यही छ। मैले यो रचनालाई सम्मान स्वरूप 4 हरफ चढाएँ है। डाक्टर साहब सुन्दै हुनुहुन्छ? माया गर्नु कुनै जरुरी थिएन, पल पल मरे हाजिरी थिएन। माया गर्नु कुनै जरुरी थिएन, पल पल मरे हाजिरी थिएन। कुन अदालतमा जाउँ हजुर, कुन अदालतमा जाउँ हजुर, जहाँ मेरो कुनै उजुरी थिएन, जहाँ मेरो कुनै उजुरी थिएन। अब मुक्तकको फर्मेटको बारेमा यो रेडियोबाट पनि मैले धेरै बोलेको मुक्तक हो। यो मुक्तकको फर्मुला मुक्तक हो भनेर मैले भन्ने गरे हो, साथीहरूले पनि त्यही भन्नुहुन्छ। मनका बोझहरू हटाउन सकेको मुक्तक, मनका बोझहरू हटाउन सकेको मुक्तक, चोटिलो चटनी चटाउन सकेको मुक्तक। मनका बोझहरू हटाउन सकेको मुक्तक, चोटिलो चटनी चटाउन सकेको मुक्तक। कागजको खपत नगर्नु गन्थन लेखेर, कागजको खपत नगर्नु गन्थन लेखेर। गागरमा सागर अटाउन सकेको मुक्तक, गागरमा सागर अटाउन सकेको मुक्तक।
12 हातको डोरी बाटे पनि गाँठो त एउटै पार्ने हो नि त। त्यो भएर कागजको चाहिँ जतन गरौँ भन्ने अर्थमा मुक्तकको शक्ति यतिसम्म हुन्छ भनेर मैले भन्न खोजेको हो। अरू पनि छन् मुक्तक। अब अरू साथीहरूका रविन्द्रजी अगाडि। अब पछिल्लो श्रृङ्खलामा फेरि सुन्नेछौँ हामी अन्य स्रष्टाहरूको मुक्तक सुन्छौँ। यति बेला आदरणीय रमेश पौडेल सरलाई धेरै धेरै धन्यवाद। निकै शक्तिशाली मुक्तक र अन्तिम मुक्तक साँच्चै हामी मुक्तक सिक्न चाहनेहरूका लागि एकदमै उपयोगी लाग्यो मलाई। यति बेला म अन्य स्रष्टाहरूलाई जोड्छु। अजित खनाल सरलाई आफ्ना मुक्तकहरू वाचन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी तयारी अवस्थामा रहनुहुन अलङ्कार प्रतिष्ठानको सदस्य निर्जरिणी बनर्जी जोशीलाई पनि हार्दिक अनुरोध गर्दछु। हजुर नमस्ते तपाईँलाई। यो मुक्तक मैले चाहिँ वास्तवमा भन्नुपर्दा यो मुक्तक लेख्छु भनेर लेखेको चाहिँ होइन, तर पहिला हामी त्यो अनामनगरमा एउटा अनाम मण्डली भन्ने थियो, त्यहाँ हामी गजल सिक्न जान्थ्यौँ। त्यहाँ नलिजङ रावल अनि हाम्रो पौडेल उहाँ गुरुहरूले हामीलाई गजल सिकाउनुहुन्थ्यो, हामी वाचन गर्न जान्थ्यौँ। अनि त्यो बेलामा चाहिँ के हुन्थ्यो भन्नुहुन्छ भने गजल लेख्ने, गजल अब लामो फर्मेट हुन्थ्यो। अब 4 लाइन लेखिसकेपछि 5औं लाइनदेखि लेख्न नहुने अथवा अड्किने हुन्थ्यो। अनि त्यो बेलामा चाहिँ ल यो 4 लाइन भयो, यही मुक्तकै यही हो भनेर हामी मुक्तक त्यसो भनेर राख्थ्यौँ कि। सरले अहिले भन्नुभयो, ल ठिक छ म मुक्तकै सुनाउँछु। पहिलो मुक्तक। खै कुन बाटो भएर याद यता सवार भएको छ, खोइ कुन बाटो भएर याद यता सवार भएको छ, अनि तिमीलाई जिस्काइरहने अवसर भएको छ। जिकिर छ मनको र बाध्यता छ यो समयको, जिकिर छ मनको र बाध्यता छ यो समयको, र यी आँखालाई तिम्रै तस्बिर श्रृङ्गार भएको छ, अनि तिमीलाई जिस्काइरहने अवसर भएको छ। अर्को। सरकार खोज्न जानेहरू कहाँ हराए बुझिएन, सरकार खोज्न जानेहरू कहाँ हराए बुझिएन, खोज्न जानेहरू नै हराउनुको रहस्य बुझिएन। कोही त भन सहनशीलताको सामर्थ्य कति हो, अरे कोही त भन सहनशीलताको सामर्थ्य कति हो, नत्र सधैँ चुपचाप पशुपतिको आशय बुझिएन, खोज्न जानेहरू नै हराउनुको रहस्य बुझिएन। अर्को। स्वरूप र सत्ता फेरियो भोगाई उस्तै छ, स्वरूप र सत्ता फेरियो भोगाई उस्तै छ, युवा विदेश रित्तो गाउँ दुखाइ उस्तै छ, जनता देखाउनेहरू सिंहदरबार पस्दैछन्, यी जनता देखाउनेहरू सिंहदरबार पस्दैछन्, यहाँ घाँस कपासको लडाईँ उस्तै छ, युवा विदेश रित्तो गाउँ दुखाइ उस्तै छ, स्वरूप र सत्ता फेरियो भोगाई उस्तै छ। अर्को एउटा। लगाम सम्झेर कसैले भगवान बनायो, लगाम सम्झेर कसैले भगवान बनायो, समयले अब यो युग पनि जवान बनायो, लगाम सम्झेर कसैले भगवान बनायो, समयले अब यो युग पनि जवान बनायो, समाप्ति यी बेमेल सम्बन्धहरूकै लागि, समाप्ति यी बेमेल सम्बन्धहरूकै लागि, उसैले यता गीता र उता कुरान बनायो। वाह वाह। धेरै शक्तिशाली सुन्दर सुन्दर। बारम्बार यो दुनियाँसँग त्यो समय छल गर्छ, बारम्बार यो दुनियाँसँग त्यो समय छल गर्छ, लाखौं पटक मन मर्छ र एक पटक शरीर मर्छ, बारम्बार यो दुनियाँसँग त्यो समय छल गर्छ, लाखौं पटक मन मर्छ र एक पटक शरीर मर्छ, सपनाहरूको सिरानीमा
सपनाहरूकै दासी छन् सब। सपनाहरूको सिरानीमा सपनाहरूकै दासी छन् सब। मरेपछि पनि डर छ र त जिउँदैमा बैतरणी चर्छ। लाखौं पटक मन मर्छ र एक पटक शरीर मर्छ। बारम्बार यो दुनियाँसँग त्यो समय छल गर्छ। हार्दिक धन्यवाद अजित खनालज्यूलाई सुन्दर अन्तिममा एउटा सरकारको नाममा गुनासो पोख्छु एउटा मुक्तक। यो देश बिरामी छ हजुर, सरकार इलाज गर्दैन। देश बिरामी छ हजुर, सरकार इलाज गर्दैन। गर्न त गर्छु भन्छ, ढङ्गले कुनै कामकाज गर्दैन। उसकै कानुन उसकै न्याय कुन अदालत जाउँ म? उसकै कानुन उसकै न्याय कुन अदालत जाउँ म? यहाँ गर्नै पर्नेलाई कारबाही यमराज गर्दैन। गर्न त गर्छु भन्छ, ढङ्गले कुनै कामकाज गर्दैन। देश बिरामी छ हजुर, सरकार इलाज गर्दैन। हस्, धन्यवाद। पटुकीले पेट कस्छन् कति भोका बस्तीहरू। पटुकीले पेट कस्छन् कति भोका बस्तीहरू। जति खाए पनि अगाउँदैनन् यहाँ अगस्तीहरू। तिम्रै पसिनाले पोसिँदैछ शासक यहाँ, कति गाउँछौ अझै तिनैका प्रशस्तिहरू। हार्दिक धन्यवाद अजित खनालज्यूलाई। अघि मैले उद्घोष गरेको नाम निर्जरिणी बनर्जी जोशीज्यूलाई आफ्ना मुक्तकहरू वाचन गर्नका लागि मैले हार्दिक अनुरोध गर्दछु। नमस्कार सम्पूर्णमा। म सम्बोधनतिर गइन, मुक्तक लेख्न धेरै जान्ने मान्छे होइन म सुन्दिन त सुनिरहेको छु। सावित्राजी म मेरा मुक्तक नै सुरु गर्छु। मैले नीलो आकाशमा मुस्काउने जुनलाई देखे। मैले नीलो आकाशमा मुस्काउने जुनलाई देखे। दाग छ भन्छन् जुनमा, मैले दाग होइन त्यहाँ उनलाई देखे। छोड मित्र भन्नेहरूका कुरा, छोड मित्र भन्नेहरूका कुरा, जे नि भन्छन् भन्नेहरू। मैले त यार चाँदीभित्र टल्किरहेको नम्बरी सुनलाई देखे। मैले त यार चाँदीभित्र टल्किरहेको नम्बरी सुनलाई देखे। जान्छु मसँग केही विषय समेट्न चाहिँ खोजेको छु। अब के कस्ता हुन्छन् त्यो त यहाँहरूले भनिहाल्नु नै छ। बोल्दै गर्दा हाँस्न अनि रुन जान्नुपर्छ। सरी, बाँच्दै गर्दा हाँस्न अनि रुन जान्नुपर्छ। जिन्दगीमा सबको प्रिय हुन जान्नुपर्छ। सोध्यौ भने प्रिय हुने कायदा के हो भनी, सोध्यौ भने प्रिय हुने कायदा के हो भनी, पाउँछौ जवाफ मनले मनलाई छुन जान्नुपर्छ। पाउँछौ जवाफ मनले मनलाई छुन जान्नुपर्छ। तेस्रो, बाध्यताले थिचेपछि अभाव बोकाएर, बाध्यताले थिचेपछि अभाव बोकाएर, स्वदेशले नि लगाए थियो प्रभाव बोकाएर। नयाँ धुलै बुढियामा क्यारी सक्थे रोक्न, नयाँ धुलै बुढियामा क्यारी सक्थे रोक्न। साउको ऋणले खेदी छाड्यो दबाब बोकाएर, साउको ऋणले खेदी छाड्यो दबाब बोकाएर। परारे उसले अलिकति यसमा हास्य पनि मिसाउँ भन्ने मेरो चाहना हो, मलाई थाहा छैन कस्तो हुन्छ। परारै साल उसले पठाए थियो अत्तर सुन्दर सिसामा, परारै साल उसले पठाए थियो अत्तर सुन्दर सिसामा। पोहोर पठाएछ आइफोन, पोहोर पठाएछ आइफोन, मक्ख पर्दै सुनाइन् चारै दिशामा। भन्नेले पनि भने, भन्नेले पनि भने वाह छोरो होस् त यस्तो, भन्नेले पनि भने वाह छोरो होस् त यस्तो। यसपालि त बोलाएछ आमालाई नै तेल भिसामा, यसपालि त बोलाएछ आमालाई नै तेल भिसामा। अर्को पाँचौँ मेरो अन्तिम मुक्तक पनि हुनेछ। उसले घर सोध्यो थर सोध्यो अनि रहर सोध्यो, उसले घर सोध्यो थर सोध्यो अनि रहर सोध्यो। उसले म बाँचेको सहर समाज अनि प्रहर सोध्यो, उसले म बाँचेको सहर समाज अनि प्रहर सोध्यो। जवाफ के दिउँ खै आफू बाँचेको आवाज छैन, जवाफ के दिउँ खै आफू बाँचेको आवाज छैन। लाग्यो उसले पिउँछौ कि थोरै भनी जहर सोध्यो, लाग्यो उसले पिउँछौ कि थोरै भनी जहर सोध्यो। धन्यवाद धेरै धेरै। हार्दिक धन्यवाद मिठो मिठो मुक्तक।
हामी यति बेला केही स्रष्टाहरू बाँकी हुनुहुन्छ आफ्ना रचनाहरू वाचन गर्नका लागि। म यति बेला खगेन्द्र बस्याल सरलाई आफ्ना मुक्तकहरू वाचन गर्नुहुन अनुरोध गर्दछु। त्यस्तै गरी तयारी अवस्थामा रहिदिनु हुन दुर्गा गौतम सरलाई पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद साधुजी। सम्पूर्ण मुक्तकारहरूमा सबैलाई नमस्कार। सम्बोधन पूर्वक केही मुक्तहरू भन्न गइरहेको छु। कुन्नी के हिजो गीत गाए नेताहरू, कुन्नी के हिजो गीत गाए नेताहरू, थाहा छैन कता कता धाए नेताहरू। राजधानीतिर हुने नाटकले भन्छ, राजधानीतिर हुने नाटकले भन्छ, अलपत्र पार्न किन आए नेताहरू, अलपत्र पार्न किन आए नेताहरू। दोस्रो छ, शुद्ध भाव सबैतिर डुल्ने होला कहिले, शुद्ध भाव सबैतिर डुल्ने होला कहिले, दुःखसँगै सुख पनि घुल्ने होला कहिले। लोभो लाग्दा आँकुरामै आयो ठुलो आँधी, लोभो लाग्दा आँकुरामै आयो ठुलो आँधी। नेपालमा गणतन्त्र फुल्ने होला कहिले, नेपालमा गणतन्त्र फुल्ने होला कहिले। सुन्दर। तिम्रो सामु रूपहरू झिनो भइदियो, तिम्रो सामु रूपहरू झिनो भइदियो, ठुला कुरा पानी सानो तिनो भइदियो। लुकी लुकी हेर्न अनि आँखा चिम्ली चुम्न, लुकी लुकी हेर्न अनि आँखा चिम्ली चुम्न। तो प्रेम पत्र मायाको चिनो भइदियो, तो प्रेम पत्र मायाको चिनो भइदियो। र अन्त्यमा छ, गाउँ शून्य हुने गरी आफ्नो शरीर छ, गाउँ शून्य हुने गरी आफ्नो शरीर छ। के हुनु थियो के भइदियो कुरा परिरहेछ, गाउँ शून्य हुने गरी आफ्नो शरीर छ। के हुनु थियो के भइदियो कुरा परिरहेछ। केलाई मान्ने दुःख अनि केलाई ठान्ने सुख, केलाई मान्ने दुःख अनि केलाई ठान्ने सुख। गणतन्त्र आफैसँग प्रश्न गरिरहेछ, गणतन्त्र आफैसँग प्रश्न गरिरहेछ। गाउँ शून्य हुने गरी। सुन्दर सुन्दर मिठो मुक्तक। मेरो बास सक्नुभएको सरले, हार्दिक धन्यवाद सर। खगेन्द्र सर केही भन्दै हुनुहुन्छ? अनि पहिलो पटक दोस्रो पटक हो लेखेको थिएँ भने, र म नियमित रूपमा म अब आउने छु र यो मुक्त कार्यक्रम निकै प्रभावकारी लाग्यो। म प्रयास भएँ। अहिले यति नै भन्न चाहन्छु। धन्यवाद। हस् सर, धेरै धेरै धन्यवाद यहाँलाई। सुन्दर मुक्तक। अघि मैले उद्घोष गरेको नाम दुर्गा गौतम सरलाई आफ्ना मुक्तकहरू वाचन गर्न अनुरोध गर्दै तेज गुरुङज्यूलाई तयारी अवस्थामा रहिदिनु हुन, मुक्तक वाचनको लागि तयारी अवस्थामा रहिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। यति बेला दुर्गा गौतम सर। नमस्कार सम्पूर्ण स्रष्टाहरूमा। म धेरै पछि जोडिएको छु आज। म पहिला त नियमित आउने गर्थेँ, तर बिचमा मैले सायद धेरैवटा एपिसोडहरू छुटाएँ आफ्नै व्यस्तताको कारण। तर आज पनि म सुरुमा जोइन गर्न सकिनँ, अलिक पछि नै जोइन गरेँ। मेरो एउटा क्लास थियो, त्यही हो। अब मास्टरी गर्नु परेपछि यस्तै हुँदो रहेछ। म खासै मुक्तक लेख्ने मान्छे त पटक्कै होइन, खासै होइन। मैले लेखेको मुक्तकहरू औँलामै गर्न सकिन्छ होला, किनभने म कहिलेकाहीँ कविता चाहिँ अलिअलि कोर्ने गर्छु। तर अब आज मुक्तक विशेष भएको भएर मैले पनि यसो खोज्दै जाँदाखेरि एउटा दुईटा मुक्तक भेट्टाएँ र त्यही मुक्तकमा यहाँ वाचन गर्न लागिरहेको छु। र मैले फेरि हतार जोइन गर्दाखेरि छोराको आइडीबाट जोइन गरेर रहेछु, त्यो भएर मेरो नाम पनि दिगान्त गौतम देखिरह होला सायद। तर म मेरो मुक्तक चाहिँ सुरु गर्नु पर्यो। र मेरो पहिलो मुक्तक यो सीमा विवाद, जतिखेर हाम्रो नेपालले चुच्चे नक्सा जारी गरेपछि अलिकति सीमा विवाद चर्किएको थियो, त्यो बेलामा लेखेको मुक्तक रहेछ यो। र यो यस्तो छ, तेरो मेरो बिर्सिएर सँगै रमौँ आउन साथी, तेरो मेरो बिर्सिएर सँगै रमौँ आउन साथी, थिचोमिचो पर सारी प्रेमको गीत गाउन साथी, तेरो मेरो बिर्सिएर सँगै रमौँ आउन साथी, थिचोमिचो पर सारी प्रेमको गीत गाउन साथी, धेरै भयो साँधमा सँगै मिलिजुली नखनेको,
धेरै भयो साँधमा सँगै मिलिजुली नखानेको, दुवै मिली आज एउटा साझा आली लाउन साथी, दुवै मिली आज एउटा साझा आली लाउन साथी। अब अर्को एउटा मुक्तक र यो लकडाउनमा हामी घरमा थुनिएर बस्नु पर्दा हामीले फिल गर्ने जुन पीडा थियो त्यसलाई समेटेर लेखेको एउटा मुक्तक। उठ्ने बस्ने खाने हरदम आफ्नो आफ्नो घर भयो, उठ्ने बस्ने खाने हरदम आफ्नो आफ्नै घर भयो, इष्टमित्र नाता गोता झन्झन पर पर भयो। उठ्ने बस्ने खाने हरदम आफ्नो आफ्नै घर भयो, इष्टमित्र नाता गोता झन्झन पर पर भयो। थुनिएर बस्नु नै यो नियति पो हो कि नत्र, थुनिएर बस्नु नै यो नियति पो हो कि नत्र, तोडेर यो जन्जिर अब कि भाग कि मर भयो, तोडेर यो जन्जिर अब कि भाग कि मर भयो। अब अर्को एउटा अन्तिम मुक्तक सुनाउँदैछु म र यो मुक्तक यस प्रकार छ। अभावको भुमरीमा जिउन कति गाह्रो हुन्छ, अभावको यो भुमरीमा जिउन कति गाह्रो हुन्छ, फाटेको यो जिन्दगानी सिउन कति गाह्रो हुन्छ। अभावको भुमरीमा जिउन कति गाह्रो हुन्छ, फाटेको यो जिन्दगानी सिउन कति साह्रो हुन्छ। सक्छौ भने एक रात भोकै सुतेर त हेर साथी, सक्छौ भने एक रात भोकै सुतेर त हेर साथी, भोको पेटमा आँसु आफ्नै पिउन कति गाह्रो हुन्छ, भोको पेटमा आँसु आफ्नै पिउन कति गाह्रो हुन्छ। हस्त धन्यवाद। धेरै धेरै धन्यवाद दुर्गा गौतम सर। साँच्चै उहाँ सुरुदेखिकै श्रृङ्खलामा नियमित उपस्थित हुनुहुन्थ्यो, पछिल्लो समय अलिकति नियमितता टुटेको छ, उहाँको कार्यता होला। हामी निकै सम्झिन्छौँ उहाँ उपस्थित नहुनुभएको श्रृङ्खलामा, हामी दुर्गा सरलाई सम्झिन्छौँ। आज उपस्थित हुनुभयो, धेरै खुसी लाग्यो। आफ्ना मुक्तकहरू वाचन गर्नुका लागि मैले तेज गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु र यहाँ मैले अर्का स्रष्टा देखिरहेकी छु, सायद महेश झालाई देखिरहेकी छु, उहाँलाई तयारी अवस्थामा रहिदिनु न हार्दिक अनुरोध छ। हजुर धन्यवाद म्याडम, नमस्कार। म चाहिँ तेज बहादुर गुरुङ, घर चाहिँ स्याङ्जा वालिङ वडा नम्बर 4 हो। अहिले म पोखरामा बस्छु। यो कार्यक्रम साह्रै रमाइलो लाग्यो हुनाले मुक्तक सर। यो पार्टी राम्रो भन्यो हामी यतै लायौँ, यो पार्टी राम्रो भन्यो हामी यतै लायौँ, फेरि त्यो पार्टी राम्रो भन्यो त्यतै लायौँ, फेरि त्यो पार्टी राम्रो भन्यो त्यतै लायौँ। यो पार्टी राम्रो भन्यो हामी लायौँ, फेरि त्यो पार्टी राम्रो भन्यो त्यतै लायौँ। पार्टी जति फुट्ने र जुट्ने गाई जात्रामा, पार्टी जति फुट्ने र जुट्ने गाई जात्रामा, तिमीले सत्ता पायौ नेपालीले के पायौ, तिमीले सत्ता पायौ नेपालीले के पायौ। अर्को मुक्तक। जिउँदालाई मुर्दा बनाउँछन् गिद्धे मान्छेहरू, जिउँदालाई मुर्दा बनाउँछन् गिद्धे मान्छेहरू, उनै भन्छन् फेरि आफैलाई सधैँ मान्छेहरू, उनै भन्छन् फेरि आफैलाई सधैँ मान्छेहरू। जिउँदालाई मुर्दा बनाउँछन् गिद्धे मान्छेहरू, उनै भन्छन् फेरि आफैलाई सधैँ मान्छेहरू। पनि बनाऊ घर आफैले भत्ताभुङ्ग पारेर, पनि बनाऊ घर आफैले भत्ताभुङ्ग पारेर, भव्य महल बनाउने रे सबै मान्छेहरू, भव्य महल बनाउने रे सबै मान्छेहरू। अर्को मुक्तक। जसका लागि 240 वर्ष लडाइयो, जसका लागि 240 वर्ष लडाइयो, लाला बाला पनि सत्ताका लागि बलि चढाइयो, लाला बाला पनि सत्ताका लागि बलि चढाइयो। जसका लागि 240 वर्ष लडाइयो, लाला बाला पनि सत्ताका लागि बलि चढाइयो। काटाकाट र मारामार गरी जन्माएको छोरो, काटाकाट र मारामार गरी जन्माएको छोरो, बलिया बाङ्गा तिनै बाबुद्वारा बेपत्ता पारियो, बलिया बाङ्गा तिनै बाबुद्वारा बेपत्ता बनाइयो। अर्को एउटा मुक्त, यो बोनस है, मैले 3टा मात्रै भन्नु भन्ने थिएँ, यो चाहिँ एउटा बोनस नसुनाइ नहुने भयो है। जन्मना साथ राज्यमा राज गर्नेका दिन गए, जन्मना साथ
राज्यमा राज गर्नेका दिन गए, थोरैमा पनि 5 वर्ष भन्थे, तिनका दिन गए। थोरैमा पनि 5 वर्ष भन्थे, तिनका दिन गए। जन्मना साथ राज्यमा राज गर्नेका दिन गए, थोरैमा पनि 5 वर्ष भन्थे, तिनका दिन गए। देश र जनताका हित गरेको सधैँ टिक्छन्। देश र जनताको हित गरेको सधैँ टिक्छन्। दुनै मात्र सोझ्याउँछन्, अब त्यस्ताका दिन गए। दुनै मात्र सोझ्याउँछन्, अब त्यस्ताका दिन गए। हस्, धन्यवाद म्याडम। धेरै धन्यवाद। आफ्नो दुनो मात्रै सजाउँछन्, अब त्यस्ताका दिन गए। निकै शक्तिशाली मुक्तक। मैले यहाँ अघि महेश झा सरको नाम लिएकी थिएँ, सायद उहाँ लेफ्ट हुनुभयो कि जस्तो लाग्छ। मैले उहाँलाई छुटेको देखेको थिएँ, जोडिनु भएको छैन जस्तो लाग्छ। लक्ष्मी थापा म्यामलाई, अलङ्कार प्रतिष्ठानकी कोषाध्यक्ष लक्ष्मी थापा म्यामलाई आफ्ना मुक्तकहरू वाचन गर्नुका लागि मैले हार्दिक अनुरोध गर्दछु। त्यसपछि हामी अहिले अरू स्रष्टाहरू सायद एकपटक वाचन गरेर सक्यौँ। अब हामी आजका विशेष अतिथि र प्रमुख अतिथिज्यूका मुक्तकहरू सुन्नेछौँ। यति बेलाको समय लक्ष्मी थापा म्यामको लागि। धन्यवाद सरिता म्याम। मुक्तक पहिलोचोटि लेखेको छु र त्यसमा पनि पहिलोचोटि वाचन गर्दैछु। धेरै कुराहरू गल्ती हुनसक्छ, यसको लागि अहिले म माफी चाहन्छु। मेरो मुक्तक यसरी अगाडि बढ्छ। पहिलो मुक्तक छ, आँखाभरि सधैँ खुलाउनु पर्छ सुन्दर संसार। आँखाभरि सधैँ खुलाउनु पर्छ सुन्दर संसार। मनभरि सधैँ बढाउनु पर्छ विश्वासका आधार। जीवन हो जस्तो पनि चुनौती आउन सक्छ, विचलित रत्ती नभई तर्न सक्नुपर्छ जङ्घार। विचलित रत्ती नभई तर्न सक्नुपर्छ जङ्घार। अर्को मुक्तक छ, तिम्रो खुसीसँगै दुःख पनि छुन पाऊँ। तिम्रो खुसीसँग दुःख पनि छुन पाऊँ। हर घडी तिम्रै छाया बनी घुम्न पाऊँ। भोगाइ हो जीवन जे पनि हुन सक्छ, कठिन समय सधैँ प्रेमले धुन पाऊँ। कठिन समय सधैँ प्रेमले धुन पाऊँ। हजुर, हस्त धन्यवाद। सुन्दर। हार्दिक धन्यवाद लक्ष्मी थापा म्याम। हामी स्रष्टाहरू वाचन गर्ने स्रष्टाहरू सकिसकेका छौँ। यति बेला मैले डाक्टर चिन्तामणि शर्मा सरलाई आफ्ना मुक्तकहरू वाचन गर्नुका लागि हार्दिक अनुरोध गर्दछु। सायद छुट्नु भयो कि चिन्तामणि सर? मैले देखिरहेकी छैन। डाक्टर साहब हिँड्नुभयो कि हो? ओके सर, छुट्नु भएछ। ल, ठिक छ। हामी यति बेला आजका प्रमुख अतिथि रमेश पौडेल सरका मुक्तक सुन्छौँ। यसै पनि हामी उहाँका धेरै मुक्तक सुन्ने रहरमा छौँ, प्रतीक्षामा छौँ। अबको समय डाक्टर रमेश पौडेल सरको लागि। सावित्राजी धेरै धेरै धन्यवाद। आज बडो रमाइलो बसाइ भयो। नेपाली मुक्तक यति लोकप्रिय हुनुको पछाडि डिभाइस फ्रेन्डली भनेर त मैले भनिसकेँ। अझ अहिलेको यो सोसियल मिडियाले अझ सपोर्ट गरेको छ। भुपीले पिए कटुवालले पिए पिउँदैछु म पनि। भुपीले पिए कटुवालले पिए पिउँदैछु म पनि। यताको टाल्दा उताको फाड्छ सिउँदैछु म पनि। भुपीले पिए कटुवालले पिए पिउँदैछु म पनि। यताको टाल्दा उताको फाड्छ सिउँदैछु म पनि। जिउनु र पिउनु, फाट्नु र टाल्नु नियति यस्तै हो। जिउनु र पिउनु, फाट्नु र टाल्नु नियति यस्तै हो। मरेको मलाई नठान्नु साथी जिउँदैछु म पनि। मरेको मलाई नठान्नु साथी जिउँदैछु म पनि। कहाँ छन् थाहा छैन भुपीले पिउँदा रिसाउनेहरू। कहाँ छन् थाहा छैन भुपीले पिउँदा रिसाउनेहरू। ठाउँमा पुगेकै होलान् अमृतमा जहर मिसाउनेहरू। कहाँ छन् थाहा छैन भुपीले पिउँदा रिसाउनेहरू। ठाउँमै पुगेका होलान् अमृतमा जहर मिसाउनेहरू। अन्धाहरूको बस्तीमा भुपीकै कुरा गरिरहेछु म। अन्धाहरूको बस्तीमा भुपीकै कुरा गरिरहेछु म। होलान् हाँसिराखेकै घुम्ने कुर्सीमा ज्यान बिसाउनेहरू। होलान् हाँसिराखेकै
घुम्ने कुर्सीमा ज्यान बिसाउनेहरू। भुपी शेरचनले पनि नेपाली मुक्तकको उचाइ दिनमा ठुलो योगदान दिनुभएको अनुभव हामी गर्छौँ। हुन त त्यति धेरै मुक्तक भुपी शेरचनका छैनन्, तर भुपीले जति लेखे भुपीका मुक्तकले पनि नेपाली मुक्तकलाई उचाइ दिनका लागि ठुलो योगदान दिएको महसुस हामीले गरेकै छौँ। पहिला पहिला के हुन्थ्यो अरे भने कविता ठिकै हुँदाखेरि पहिला चाहिँ 4 पंक्ति मुक्तक भनिहाल्यो, मुक्तकमा टर्र ताली खानका लागि मुक्तक भन्यो, त्यसपछि जस्तो कविता सुनाए पनि कवि भइहाल्यो के। यो मुक्तक भनेको कविताको भर्याङ होइन। म बडो विश्वासका साथ भन्छु कि कविता चाहिँ ठिकै मुक्तक असाध्यै निकै लेखेर 4 पंक्ति पढ्न पनि छोटो भयो, वाह यो त गजब लेख्दो रहेछ भनेर मुक्तक सुनायो, अनि त्यसपछि कविता चाहिँ निन्द्रा लाग्ने सुनाएर चाहिँ कवि भइँदैन। डाक्टर साहब हिँडिहाल्नु भएको छ असमबाट, कता उता हराउनु भयो। यो राम्रो माहौल डाक्टर साहबले मिस गर्नुभयो। कोही नहेरी भन्छन् धमिलो जिन्दगी, कोही नहेरी भन्छन् धमिलो जिन्दगी, चाख्नेहरू भन्छन् अमिलो जिन्दगी। कोही नहेरी भन्छन् धमिलो जिन्दगी, चाख्नेहरू भन्छन् अमिलो जिन्दगी। जिउन जान्नेहरू यसो पनि भन्छन्, जिउन जान्नेहरू त यसो पनि भन्छन्, आहा क्या गजबको गमिलो जिन्दगी, आहा क्या गजबको गमिलो जिन्दगी। अर्को छोटो, त्यसै पनि चुपचाप छु, लाग्छ यसै फलिफाप छु। त्यसै पनि चुपचाप छु, लाग्छ यसै फलिफाप छु। कृत्य गर्नु पर्दैन हजुर, कृत्य गर्नु पर्दैन हजुर। बिना ल्याप्चे सही छाप छु, बिना ल्याप्चे सही छाप छु। एका बिहानै सूर्य बाटो नापेर गयो, साँझ एक निन्द्राको झोली थापेर गयो। सूर्य पनि यति मगन्ते हुन्छ भन्ने यो फिलोसोफी हो यो। एका बिहानै सूर्य बाटो नापेर गयो, साँझ एक निन्द्राको झोली थापेर गयो। फेरि आउनेछ ऊ चिसा हात लिएर, फेरि आउनेछ ऊ चिसा हात लिएर। फुक्दै थिए आगो तापेर गयो, फुक्दै थिए आगो सूर्यले तापेर गयो। अब ताली पाउने मुक्तकहरू कस्ता हुन्छन् भन्ने पनि थाहा छ मलाई, र ताली मात्रै मुक्तक हो भन्ने विश्वास चाहिँ मलाई लाग्दैन। अब यहाँहरू एमफिल गर्दै हुनुहुन्छ, भोलि आफ्नो शुभ नामको अगाडि डाक्टर लेख्दै हुनुहुन्छ। साहित्यले भन्ने कुरा चाहिँ असाध्यै घुमाएर भन्छ भन्ने चाहिँ एउटा पाठकीय अभिमत छ मेरो पनि। अर्को मुक्तक के सुनाऊ भने यो त्यो जुन कुरोमा भन्दै थिएँ त्यहीँनिर आइपुगेँ म। आगो झोसेर आगो डढाएपछि, आगो झोसेर आगो डढाएपछि, निचोरेर आगो अर्घ चढाएपछि। आगो झोसेर आगो डढाएपछि, निचोरेर आगो अर्घ चढाएपछि, टुट्नेछन् संसारका सारा भ्रम। त्यतिखेरै टुट्नेछन् संसारका सारा भ्रम। खोपेर खप्पर मान्छे पढाएपछि, खोपेर खप्पर मान्छे पढाएपछि। ऊ जन्मिँदा सास मात्र थियो, नाम थिएन। ऊ जन्मिँदा सास मात्र थियो, नाम थिएन। जन्मेपछि उसले टेक्ने कुनै ठाम थिएन। ऊ जन्मिँदा सास मात्र थियो, नाम थिएन। जन्मेपछि उसले टेक्ने कुनै ठाम थिएन।
ऊ मर्दाखेरि सास बाहेक सब थोक थियो, ऊ मर्दाखेरि सास बाहेक सब थोक थियो, पार्थिव शरीर उठाउने लङ्काको राम थिएन, पार्थिव शरीर उठाउने लङ्काको राम थिएन। अब यो अन्तिम मुक्तकै भनेर भन्दा पनि हुन्छ जस्तो लाग्छ। इतिहास जित्नेको लेखिन्छ, हार्नेको लेखिन्न। इतिहास जित्नेको लेखिन्छ, हार्नेको लेखिन्न। बिरालो अनि चितुवाले झैं तार्नेको लेखिन्न। अलि घुमाउरो छ है। इतिहास जित्नेको लेखिन्छ, हार्नेको लेखिन्न। बिरालो अनि चितुवाले झैं दार्नेको लेखिन्न। बेवकुफ सिंह समयमै उठ्नु पर्थ्यो, उठेन। बेवकुफ सिंह समयमै उठ्नु पर्थ्यो, उठेन। कागको फूल कोइलीमा सार्नेको लेखिन्न, कागको फूल कोइलीमा सार्नेको लेखिन्न। धन्यवाद। मिठो निकै शक्तिशाली मुक्तकहरू। हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। यहाँका मुक्तकहरू अझै धेरै सुन्ने मन थियो। हामी अब लाइभ पनि सक्नु पर्ने बेला भएको हाम्रो प्राविधिक साथीले जानकारी दिनुभएको छ। हामी छोटो अझै थोरै समय हामी रहन्छौँ। अन्य श्रृङ्खलाहरूमा हामी रमेश सरका मुक्तकहरू फेरि पनि सुन्नेछौँ। अलङ्कार प्रतिष्ठानबाटै मुक्तकहरू सुन्ने त एउटा भोक हाम्रो अझै मेटिएको छैन। अझै अनलाइनको यो हाम्रो यो लाइभ चाहिँ मैले मुक्तक संसारबाट पनि सेयर गरेको छु अहिले। ए हस् सर, धेरै धेरै धन्यवाद। यति बेला हाम्रो कार्यक्रम यहाँ जीवन आचार्य सर हुनुहुन्छ, उहाँले प्रविधिमा संयोजन गरिरहनु भएको छ। उहाँले अनलाइन पत्रको फेसबुक पेज र अनलाइन पत्रको युट्युब च्यानलबाट प्रत्यक्ष प्रसारण गरिरहनु भएको छ। यहाँहरूले अनलाइन पत्रको युट्युब च्यानललाई सब्सक्राइब गरेर पनि सहयोग गरिदिनु हुन मैले यति बेला हार्दिक अनुरोध गरेँ। हाम्रो अलङ्कार प्रतिष्ठानका सबै कार्यक्रमहरू उहाँहरूले लाइभ गरिरहनु भएको छ। प्राविधिक रूपमा उहाँहरूले संयोजन गरिरहनु भएको छ। अलङ्कार प्रतिष्ठान जीवनजीप्रति र अनलाइन पत्रप्रति कृतज्ञ छ। यति बेला आजका अतिथि लगायत सम्पूर्ण स्रष्टाहरूलाई धन्यवाद ज्ञापन गर्दै आफ्ना मुक्तकहरू सुनाउनु हुनका लागि अलङ्कार प्रतिष्ठानका वरिष्ठ उपाध्यक्ष गणेश प्रसाद गैरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यस कार्यक्रमका कार्यक्रम प्रमुखज्यू र उपस्थित सम्पूर्ण अतिथिज्यूहरू र हाम्रा अलङ्कार प्रतिष्ठान सम्पूर्ण पदाधिकारी मित्रहरू, हाम्रो यो निरन्तर श्रृङ्खला मध्येको श्रृङ्खला हो। पछिल्लो केही श्रृङ्खलामा म अलिकति पछाडि भए यो जीवनको जिजीविसाहरूमा जिँदाखेरि कता कता 2-3टा श्रृङ्खलाहरूबाट म जेलमा परेको थिएँ र आज पनि केही बाहिर मात्र छु, बिचमा आएँ, फेरि कट भयो, फेरि बिचमा बडो मिठा मिठा र शक्तिशाली एकदम पछिल्ला समसामयिक विषयवस्तुलाई झटारो हानिएका थुप्रै मुक्तकहरू सुन्न पाइए। अत्यन्त खुसी लागेको छ। अलङ्कार प्रतिष्ठानको आँगन एक रम्य बन्यो, आज सुरम्य बन्यो, मैले त्यसरी महसुस गरेको छु। र बिचमा केही सुने, मैले मुक्तकहरू सुने। सायद रमेश सरले भन्दै हुनुहुन्थ्यो यो बलो कोलाई थाहा छ भन्दै हुनुहुन्थ्यो। मलाई चाहिँ थाहा छ, डाँडा भाटा चोलु होइन, एउटा घर बनाउँदा चाहिने यी सामग्रीहरू हुन्। र दुर्गा गौतम मैले सरसर्ती यहाँ देखिरहेको छु। निरन्तर अजित सरले पनि मिठो भयो, अत्यन्तै शक्तिशाली। उहाँको सुन्दा पनि म थिएँ। गौतम सर उहाँ एकदमै नियमित आउनुहुन्छ। खगेन्द्र सरलाई पनि मैले यतिखेर सम्झन चाहन्छु र हार्दिक कृतज्ञता पनि ज्ञापन गर्न चाहन्छु। सरसँग धेरै भेट गरिरहँदा पनि भेट हुन सकिरहेको छैन। पछिल्ला केही 2-3टाबाट ओझेल परेको थिएँ। अरू त सबै साथीहरू हुनुहुन्छ, लक्ष्मी निर्जा दिदी हुनुहुन्छ, निर्मला गौतम हुनुहुन्छ, तेज गुरुङ, उहाँको पनि मैले मुक्तकहरू सुने। अत्यन्तै सबैप्रति हामी आभारी छौँ। यस संस्थाबाट सबैजनालाई समग्रमा मैले हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। त्यसै मध्ये समधुर धनी प्रस्तुता सावित्रा पाण्डेजीको
कार्यक्रम अत्यन्तै उत्कृष्ट बनेको मैले अनुभूति गरेको छु र आज जति आएका छन् मुक्तकहरू एकदमै उत्तम खालका मुक्तक थिए भन्ने निष्कर्ष मैले निकालेको छु। जति सुन्न सकेँ सुरुबाटै त भएन, बिचमा मेरो डिस्कनेक्ट भयो, थोरै बाहिर भएको कुरा भनिहालेँ। अब यसै बिचमा मैले धन्यवाद ज्ञापनको लागि पनि मलाई सावित्राजीले जोड्नुभयो, किनकि सबै कार्यक्रमको चाँजो पाँजोमा म थोरै बाहिर भएको हुँदा सबै कुरा हामीमा सेयरिङ हुन सकेन। मैले आजका प्रमुख अतिथि रमेश पौडेल र अन्य सम्पूर्ण अतिथिहरूमा हृदयदेखि नै अलङ्कार प्रतिष्ठानको तर्फबाट सबैप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हामी तपाईँहरूबाट ऋणी रहेका छौँ र मैले भोलिका दिनहरूमा हाम्रो प्रत्यक्ष कार्यक्रम भयो भने त पक्कै पनि हामीले कुनैबाट अभिनन्दन गर्नेछौँ। आज मैले यही शब्द गुच्छाबाट सम्पूर्ण अतिथिहरूलाई अभिनन्दन गरेँ, स्वीकार दिनुहोला र धन्यवाद ज्ञापन पनि गरेँ। र यसै बिचमा मसँग एउटा मुक्तक छ, म एउटा मुक्तक सुनाउन चाहन्छु। अहिले पछिल्लो रातिलाई हानेको छ। यो फोहोरी खेल तछाड मछाडको राजनीति, यो फोहोरी खेल तछाड मछाडको राजनीति, शिर कहाँ टोपी कहाँ कन्नानी कछाडको राजनीति, शिर कहाँ टोपी कहाँ कन्नानी कछाडको राजनीति। के पाउँछौँ स्थिरता हो, कहिले पाउँछौँ स्थिरता र विकासको आभास, कहिले पाउँछौँ हामी स्थिरता र विकासको आभास। पटक्क चाहन्नौ हामी अगाड पछाडको राजनीति, पटक्क चाहन्नौ हामी अगाड पछाडको राजनीति, शिर कहाँ टोपी कहाँ कन्नानी कछाडको राजनीति। यो एउटा थियो। र मैले अर्को अलिकति फरक परिवेशमा पछिल्लो समयमा बिना पृष्ठभूमि रचनाहरू भन्ने चलन पनि बढेको। हुन त पृष्ठभूमि बोल्दाखेरि रचनाहरू अलिकति शक्तिशाली भएको तत्कालीन महसुस चाहिँ गरिन्छ। अहिले मलाई रमेश सरले नै भन्नुभएको थियो, अब यो मुक्तकहरू कसरी सुनाउँदा के हुने हुन्, कति शक्तिशाली हुने हुन् भन्नुभएको थियो। सायद त्यस्तै भन्नुभएको जस्तो मलाई लाग्छ। म पनि एउटा किन चाहिँ विश्वास गर्छु। हजुर, के चाहिँ भन्नुभएको थियो सरले? मलाई पनि मुक्तकको पृष्ठभूमि बिनै र बेगरै स्रष्टाले सृजनालाई अभिव्यक्त गर्यो र त्यसले भावक पाठकलाई छोयो भने त्यो शक्तिशाली हुन्छ भन्ने ठान्छु। किनभने हामी पृष्ठभूमि बेगरका स्रष्टा हौँ भन्ने आफ्नो मान्यता हो। पृष्ठभूमि केही पनि नभनिकन ठ्याक्क अलिकति परको विषयवस्तु वा एउटा मुक्तकमा भन्दैछु, जहाँ भविष्यको धावन बन्दैन, जहाँ भविष्यको धावन बन्दैन, त्यहाँ घरबारको आँगन बन्दैन, जहाँ भविष्यको धावन बन्दैन, त्यहाँ घरबारको आँगन बन्दैन, नफुले त्यहाँ कर्म नफुले, खुसी नफुले त्यहाँ कर्म नफुले, अवसर आफै पावन बन्दैन, अवसर आफै पावन बन्दैन। धन्यवाद सावित्राजी, धन्यवाद। यति नै। हार्दिक धन्यवाद अलङ्कार प्रतिष्ठानका वरिष्ठ उपाध्यक्ष गणेश गैरी सर। साँच्चै उहाँ पछिल्लो केही श्रृङ्खलामा छुट्नु भएको थियो, हामीले निकै मिस गरेका थियौँ। उहाँको अभाव खड्किएको थियो कार्यक्रममा, आज उहाँ उपस्थित हुनुभयो, हामीलाई धेरै खुसी लागेको छ। कार्यक्रमको हामी निकै अन्त्यमा आइसकेका छौँ। मैले यति बेला जीवन आचार्य सरलाई धेरै धेरै धन्यवाद दिनै पर्छ। अनलाइन पत्रको युट्युब च्यानल जहाँबाट हाम्रो कार्यक्रमलाई अहिले प्रत्यक्ष प्रसारण भइरहेको छ, अलङ्कार प्रतिष्ठानको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि जीवन आचार्यज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। विशिष्ट अतिथि यति बेला छुटिसक्नु भएको छ। उहाँको उपस्थितिले हाम्रो कार्यक्रम निकै गौरवमय बनायो। रमेश सरको शब्द मलाई निकै मन पर्यो। मैले त्यो शब्द पहिले सुनेकै थिइनँ, सायद मैले प्रयोग गरेकी थिइनँ। मुक्तक पनि म खासै लेख्ने मान्छे होइन। आज पहिलोपटक मैले आफ्ना मुक्तकहरू यसरी वाचन गरिरहेकी छु। पहिलोपटक नै वाचन गरेको हो। म गजल कविता वाचन गर्थेँ, मुक्तक मैले पहिलोपटक वाचन गरेँ। यो मुक्तकिलो साँझ साँच्चै एउटा रम्य साँझ बन्यो, मुक्तकिलो बन्यो। यो अलङ्कार प्रतिष्ठानको आँगन निकै गौरवमय लागिरहेको छ यो क्षण। यति बेला यो रमेश सरको उपस्थिति हामी अत्यन्त कृतज्ञ छौँ। त्यस्तै गरी पार्वती भट्ट म्याम, हरिना सर, इन्दिरा म्याम, अजित खनाल सर,
दुर्गा सर, सबैप्रति हामी, तेज गुरुङ सर, सबैप्रति हामी आभारी छौँ। हामी कार्यक्रमको निकै अन्तिममा आइपुगेका छौँ। कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनु, आफ्ना मुक्तकहरू वाचन गर्दै औपचारिक रूपमा समापन गर्नुका लागि अलङ्कार प्रतिष्ठानकी अध्यक्ष र यो भर्चुअल सभाकी सभाध्यक्ष भारती नेउपा नेताहरूलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। अन्तिममा एउटा मुक्तक वाचन गर्छु। नमथ यो मन मदानी बनेर, नमथ यो मन मदानी बनेर, रहन्नन् हरदिन जवानी बनेर। आर्यघाटमा हेर कैयौँ कथा जलिरहेछन्, आर्यघाटमा हेर कैयौँ कथा जलिरहेछन्। लेखिन्नन् हर प्रेम कहानी बनेर, लेखिन्नन् हर प्रेम कहानी बनेर। हस्, धन्यवाद। अब समय भारती नेउपा नेता हाल म्यामको लागि। धन्यवाद सावित्रा म्याम। नमस्कार सम्पूर्णमा। आजको यो हाम्रो अलङ्कार प्रतिष्ठानको मुक्तक रचना वाचन विशेष गरी हामीले रमेश राजुलाई यहाँ निम्त्याएर उहाँको प्रमुख आतिथ्यमा हामीले यो कार्यक्रम गऱ्यौँ। यहाँ आइदिनु भयो, यसका लागि उहाँलाई हार्दिक धन्यवाद। साथै हामीले परदेशबाट, भारतबाट हामीले चिन्तामणि सरलाई पनि निम्त्याएका थियौँ। उहाँ एकैछिन बसेर जानुभयो, उहाँप्रति पनि हामी आभारी छौँ। साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मुक्तक प्रेमी मुक्तकारहरूमा हार्दिक नमस्कार। र पूर्वबाट निरु गौतम म्याम हुनुहुन्छ भने सुदूरपश्चिमबाट पार्वती भट्ट म्याम हुनुहुन्छ। यहाँहरू सबै यो बिचका हामी पूर्व र पश्चिमका बिचबाट समेटिएका सम्पूर्णमा अलङ्कारको तर्फबाट तथा म अध्यक्षको तर्फबाट पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र आजको यो कार्यक्रम यति गरिमामय मुक्तकिलो बन्यो। यस्तो कार्यक्रम होला भनेर त्यति धेरै सोचिसकेका पनि थिएनौँ, एकदम डराइरहेको थियौँ। आज अस्ति पनि प्रविधिले साथ दिएको, आज पनि दियो कि नदिने हो डर। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। फेरिका हाम्रा कार्यक्रमहरूमा हामी सबै जोडिने छौँ यसरी नै। र मैले मुक्तक लेख्ने भन्ने कुरा चाहिँ अलिक परकै कुरा थियो, तर रमेश दाजुले अस्ति ऊर्जा दिनुभयो, लेख्नुपर्छ र वाचन पनि गर्नुपर्छ भन्नुभयो। त्यही कुरालाई ऊर्जा मानेर मैले एउटा मुक्तक लेखेको छु। मलाई वाचन गर्न पनि अब पहिल्यै पटक हो, यो लेखेको पनि पहिलो, वाचन पनि पहिलो। म वाचन गर्छु, नमिले पनि मलाई क्षमा गरिदिनु होला। तिम्रो मिठो गीतसँगै मैले मनको तार रेटेको थिएँ, तिम्रो मिठो गीतसँगै मैले मनको तार रेटेको थिएँ। गाइनेलाई तिम्रो सपना पनि मसँगै भेटेको थिएँ। किनारामा अल्झेको तृष्णा जस्तै मनको बोझ किनारामै सुकाएर आगो लगाई मेटेको थिएँ, किनारामै सुकाएर आगो लगाई मेटेको थिएँ। मेरो पहिलो मुक्तक। अर्को धन्यवाद। मैले अर्को एउटा अब अघिको जातमा लेखेको थिएँ, अब रात साथमा लेखिरहेको छु, अर्को साथ शीर्षक दिएर। शीत रोएको जुन रात थियो, शीत रोएको जुन रात थियो, त्यही जुन झरेको पात थियो। छुट्यो अनायसै एकान्तबाट, मनले रोजेको प्रिय हात थियो, मनले रोजेको प्रिय हात थियो। यो दोस्रो। त्यसपछि फेरि म जातमै गएँ। रुँदै मुटुको कुनाबाट बलिन्द्र आँसु सिँचाएको थिएँ, रुँदै मुटुको कुनाबाट बलिन्द्र आँसु सिँचाएको थिएँ। पहिचान बिर्सिएर आकाश नियाली टोलाएको थिएँ, हृदयको पीडाले पोलिरहँदा सम्झनामा घरिघरि तिमीलाई साथ दिँदा अजातको सजाय भोगेको थिएँ, तिमीलाई साथ दिँदा अजातको सजाय भोगेको थिएँ। त्यसपछि अब फेरि अर्को एउटा। सहन गाह्रो मायाको घात थियो, सहन गाह्रो मायाको घात थियो, नमिल्ने तिम्रो र मेरो जात थियो। जीवनभर नछुट्ने ती कसम पनि आँसुले भिजेको त्यो रात थियो, आँसुले भिजेको त्यो रात थियो। धन्यवाद। मेरो यो पहिलो पटकको लेखन, पहिलो वाचन होइन, कस्तो भयो चाहिँ थाहा छैन। धन्यवाद। आजको कार्यक्रम यतिमै समापन भएको म
घोषणा गर्दछु र हामी अनौपचारिकतिर जान्छौँ।